सुशील महाजनको तर्फबाट नेपाली काङ्ग्रेस पिपी समर्थन केन्द्रीय कार्य समितिको तर्फबाट पूर्व प्रधानमन्त्री तथा सन्त नेता कृष्णप्रसाद भट्टराई विषम 1981 पौष 8 गते कृष्ण द्वादशीका दिन भारतको बनारसमा जन्मिनु भई नेपालमा तत्कालीन अवस्था रहेको राणा शासनको विरोधमा 2003 सालमा स्थापना भएको नेपाली काङ्ग्रेस नेपाली राष्ट्रिय काङ्ग्रेसबाट राजनीति सुरुवात गरी नेपाललाई प्रजातन्त्र स्थापना गर्न अग्रिम भूमिका खेल्नुभएका नेपाली काङ्ग्रेसका नेता नेपाली राष्ट्रिय काङ्ग्रेसका नेता पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईज्यूको आज हामी 58औं जन्म जयन्ती मनाउन गइरहेका छौँ। उहाँको देवासन 2067 साल फागुन 20 गते काठमाडौँमै भएको थियो भने उहाँले नेपाली काङ्ग्रेसबाट लामो समय राजनीति गरेर आउँदै गर्नुहुँदा नेपाली काङ्ग्रेस 62-63 को जनआन्दोलनपछि आफ्नो सैद्धान्तिक सिद्धान्तबाट विचलित भएको भन्दै 2064 सालमा भएको महासमिति बैठकमा उहाँले एउटा पत्र पठाउनु भई नेपाली काङ्ग्रेस परित्याग गर्नुभई उहाँको अन्तिम मरण समयमा अन्तिम जीवन उतारमा नेपाली काङ्ग्रेस परित्याग गरेर एउटा सर्वसाधारण व्यक्तित्व रूपमा बस्नुभएको थियो, जुन आज नेपाली काङ्ग्रेस सिद्धान्त छोड्यो भन्दै त्यसै पथमा पस्याउँदै हामी नेपाली काङ्ग्रेस बिपी स्थापना भएको कुरा पनि सबैलाई जानकारी नै छ। जो कृष्णप्रसाद भट्टराई 2047 सालको प्रथम जनआन्दोलनपछि स्थापित नेपालको संविधान विश्व मुस्लिम भनेको संविधान निर्माता पनि हुन्थ्यो, उहाँकै नेतृत्वमा संविधान निर्माण भएको थियो। अब आज हामी उहाँकै 58औं जन्म जयन्ती मनाउन गइरहेका छौँ। कुनै पनि कार्यक्रममा औपचारिकता दिनको लागि सभापतिको आवश्यकता पर्दछ। तसर्थ नेपाली काङ्ग्रेस बिपी केन्द्रीय कार्य समितिले यस कार्यक्रमको आयोजना गरेकोले यस कार्यक्रमको सभापतित्व आसन गरिदिनु हुन नेपाली काङ्ग्रेस बिपीका सभापति श्री सुशील मान शेरचनज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी आसन गर्नेकै क्रममा उपसभापतिहरू नेपाली काङ्ग्रेस बिपीका उपसभापतिहरू पुष्पराज राजुली, विष्णु प्रसाद ढकाल, महेशमान सिंह नङ्गोर, त्यसैगरी महामन्त्री देवेन्द्र प्रकाश पौडेल, त्यसैगरी अतिथिकै आसन ग्रहणको क्रममा नागरिक अभियन्ता शेखरचन्द्र राईमाझीज्यू, पुनः उथानवादी पार्टीका अध्यक्ष, त्यसै गरी यस पार्टीमा उपस्थित सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, भातृ संस्थाका प्रमुख तथा शुभ संस्थाका प्रमुखज्यू एवं अध्यक्षज्यूहरूलाई यथा स्थितिमा आसन गरिदिनु हुन अनुरोध गर्दछु। अब हामी सिधै कार्यक्रमलाई सुरुवात गर्न जान्छौँ। हामी किशुनजी लगायत कृष्णप्रसाद भट्टराई लगायत सम्पूर्ण ज्ञात अज्ञात सहित बिपी कोइराला लगायतलाई 1 मिनेट उठेर मौन धारण गरिदिनु हुन सम्पूर्ण अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। त्यसपछि हामी कार्यक्रमका सभापति अतिथि लगायत सबैलाई किशुनजी लगायत बिपी कोइराला गणेशमानजीहरूको तस्बिरमा माल्यार्पण गरिदिनु अनुरोध गर्दछु। हाम्रो माल्यार्पण कार्यक्रम चलिरहेको छ किशुनजीको तस्बिरमा।
सबै साथीहरूलाई कमलको लाइभ रूपमा माल्यार्पण गर्न अनुरोध गर्दछु। ठिक छ तपाईँ सब माल्यार्पणमा बसेर हाम्रो उहाँको पूर्वक माल्यार्पणको कार्यक्रम चलिरहेको छ। बिहिन्दाले सबैले पुगिरहेको भएछ धन्यवाद सबैलाई पुग्यो बल्ल ठिक छ यहाँ फेस देखाउने त्यही सजन दाइ अनु तपाईँ कृष्णजीको
पाइनु मात्रै बाँकी हाल्यो नि त भित्र गऱ्यो भने नमानेको फेरि धन्यवाद। हाम्रो माल्यार्पणको कार्यक्रम सकिसकेको छ। अब हामी यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन नेपाल महिला सङ्घ बिपीका केन्द्रीय समितिका अध्यक्ष तथा नेपाली काङ्ग्रेस बिपीका केन्द्रीय सदस्य श्री इन्दिरा अधिकारीज्यूलाई अनुरोध गर्दछु। आदरणीय सभापतिज्यू, उपस्थित हाम्रो नेपाली काङ्ग्रेस बिपीको पार्टीको सभापतिज्यूहरू, महामन्त्रीज्यू, मातृसङ्घका अध्यक्षज्यूहरू, नेपाल विद्यार्थी सङ्घ, तरुण दल लगायत सम्पूर्ण क्रान्तिकारी साथीहरूमा हार्दिक जय नेपालको हार्दिक शुभकामना सहित जय नेपाल जय बिपी अभिवादन गर्दछु। जय नेपाल जय बिपी। मलाई अत्यन्त खुसी पनि लागेको छ। यस अवस्थामा खुसी लाग्यो स्वर्गीय किशुनजीको यो 98औं जन्म जयन्तीको अवसरमा दुईटा शब्द बोल्न पाउँदा दुःख यस अवस्थामा लागेको छ। किशुनजी जस्तो एउटा महान व्यक्तित्व आज हामी सामु हुनुहुन्न, उहाँको भौतिक रूप हामी समक्ष छैन, त्यसकारणले पनि दुःख लागेको छ। र म किशुनजीको अरू बाँकी त कति कुराहरू छन्, किनकि मैले किशुनजीको काखमा भन्नै पर्छ। म किशुनजीको सामिप्यमा म 16 वर्षको उमेरदेखि अनवरत रूपमा चाहिँ उहाँको नजिक खेल्ने अवसर पनि पाएँ। यो मेरो चाहिँ एउटा सौभाग्य हो। त्यस्तै गणेश मानजीकोमा पनि मैले नजिक भएर मैले बस्ने खेल्ने मौका पाएँ, त्यो पनि मेरो सौभाग्य थियो। त्यस्तै स्वर्गीय बिपी कोइरालाको चाहिँ महामानवको चाहिँ म अलिक नजिक चाहिँ हुन पाइनँ। त्यतिखेर म भर्खर बानी सरेको राजनीतिप्रति इच्छा राख्दै गरेको एउटा चाहिँ होनहार त्यतिखेरको एउटा लेडी थिएँ, जुन बेला म 16 वर्षको चाहिँ थिएँ। त्यतिखेर सत्याग्रहको चाहिँ कुरा आयो, जुन बेला चाहिँ टोली खेल्न आउँदाखेरि मलाई पनि जाउँ भने म पनि लहाइमा जाउँ त भनेर आउँदाखेरि झन्डै म हराएँ। अनि मलाई त काठमाडौँको बारेमा केही पनि थाहा थिएन। अब म हराउने भएँ भन्ने कुरा लास्टमा साथीहरूले छोडिदिनु भयो। अनि त्यहाँबाट चाहिँ म जेन तेन प्रकार होइन बानेश्वरमा चाहिँ घर थियो, म ट्याक्सी चढेर दुनियाँ मुभ गर्दै मलाई मिन भवनमा पुगेपछि चाहिँ मलाई त्यो चाहिँ म नजिकै आएछु साझानेरी भन्ने मलाई फिल भयो। अनि त्यस पछाडि म चाहिँ इपिएस बोर्डिङबाट म छिरेर घर आएँ। भन्न खोजेको कुरो किशोरजी त्यतिखेर विनोद भट्टराईको घरमा बस्नुहुन्थ्यो र हामी त्यतिखेर चाहिँ उहाँ किशोरजी बाटोमा जाने प्रसङ्गमा हामी नजिकै पर्न पाए त हामी कस्ता हुन्थ्यौँ होला भन्ने लाग्थ्यो। किशोरजीले चिन्दिए त हामीलाई कस्तो हुन्थ्यो होला भन्ने लाग्थ्यो। त्यस्तै गिर्जाबाबु, त्यस्तै चाहिँ भट्टराईजी, चाहिँ के अरे गणेश मानजी, त्यस्तै मङ्गल आमा लगायत। तर पनि त्यस अवस्थामा विशेष गरेर हाम्रो घर नजिकै भएको कारणले गर्दा म किशनजी बाटो गइरहन्थेँ, विनोद दादा बाटो पनि नजिक भएकी हुनाले म गइरहन्थेँ। मलाई याद छ, मैले यो कुरा अहिले भन्नुपर्छ, त्यतिखेर म त्यो बाल्यावस्थादेखि पनि म सज्जन भट्टराई दाईलाई चिन्दछु। उहाँ किशनजीको साह्रै नजिकको मान्छे हो। मलाई थाहा छ उहाँ सधैँ त्यहीँ बस्नुहुन्थ्यो, सधैँ किशनजी बाटोमा जानुहुन्थ्यो र किशनजी यस्तो रमाइलो व्यक्तित्व हुनुहुन्थ्यो। मैले यसो भन्दै गर्दा हाम्रो नयाँ जति पनि किशनजीको चाहिँ
नजिक हुन जसले पाउनु भएको छैन उहाँहरूलाई यो अध्ययन पनि हुन्छ। त्यस कारणले म यो भन्दैछु, किशोरजी बडो रमाइलो हुनुहुन्थ्यो। जसरी अहिले मुसुक्क हाँसेको चाहिँ त्यो फोटो छ त्यो चाहिँ एकदम सत्य हो नै। त्यस्तै उहाँले पछिल्ला मितिमा पान खानुहुन्थ्यो। लक्ष्मी भाउजूको पसल लिएर आएर उहाँलाई चाहिँ नि त्यो पान धेरै खाएको कारणले गर्दा उहाँको दाँतमा पनि र बनारस बस्दा पनि पान खाएको हुनाले त्यो दाँतमा कालो हुन्थ्यो। मुसुक्क हाँस्नुहुन्थ्यो, हामीलाई माया गर्नुहुन्थ्यो। यति उहाँको चाहिँ मेमोरी थियो जसले चाहिँ त्यो नजिकका ती आफ्ना अनुयायीहरूलाई चाहिँ नि नाम सहितै पनि जान्नुहुन्थ्यो। कत्रो ठुलो मेमोरी। त्यस्तो हुनुपर्छ नेता भनेको कुरो, त्यस्तो हुनुपर्छ नेतामा रहने गुण भनेको। त्यस कारणले गर्दाखेरि अब म के भन्छु भन्दाखेरि त्यहाँ जाँदाखेरि हिजो कसले कस्तो लुगा लगाएर आयो, आज कस्तो लुगा लगाएर आयो, अनि भोलि जाँदाखेरि कस्तो लुगा लगाएर आयो। फल्नाले त हिजो नामै लिएर भन्नुहुन्थ्यो, फल्नाले त हिजो यस्तो लुगा लगाएर आएको थियो, आज यस्तो लगाएर कति चिटिक्क परेको भनेर हँसाउनुहुन्थ्यो। उहाँ साह्रै साधाकी जीवनको हुनुहुन्थ्यो तर रमाइलो हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि एउटा भनाइ छ नि, लिडर इज डिडी नै हो। आफ्ना कार्यकर्ताहरूलाई कसरी के भन्दा खुसी हुन्छन्, कसरी एक्टिभ हुन्छन्, कति चाहिँ नि कसरी चाहिँ उनीहरू एउटा चलायमान हुन्छन् भनेर उहाँले जहिले पनि चाहिँ आफ्ना कार्यकर्ताप्रति उहाँले चाहिँ एउटा किसिमको यो भाव प्रकट गर्नुहुन्थ्यो। त्यो कुरो मलाई धेरै मनमा गरेर आउँछ। त्यति मात्रै होइन, एक दिनको कुरा हो, उहाँ चाहिँ नि त्यो चितवनमा जानुभएको थियो, ट्रेड युनियनको चाहिँ चुनाव थियो। त्यो बेलामा मेरो अलिकति चाहिँ गाँड चाहिँ जस्तो गला त्यतिखेर आयो, नुन भर्खर आएको गाँड जस्तो बढेछ। अनि किशनजीले भन्नु, ए डाक्टर ध्रुव तिम्रो त चाहिँ नि तिमी आफ्नै डाक्टर, तिम्रो आफ्नै कार्यकर्ता बहिनीहरू चाहिँ नि यस्तो भएको छ, तिमीले कम्तीमा ट्रिटमेन्ट गर्नु पर्दैन, भनिदिनु पर्दैन, यहाँ को बिरामी हुन्छ त्यो तिमीले चाहिँ नि हेर्नुपर्छ, तिमीले गएर फ्री चेकअप गराइदिनुपर्छ, सबैसँग पैसा हुँदैन हाम्रो कार्यकर्ताहरूसँग, त्यस कारणले पनि तिमीले उपचार गरिदिनुपर्छ, जसले गर्दा हाम्रा चाहिँ अनुयायीहरू चाहिँ बिरामीबाट चाहिँ हुनबाट वञ्चित हुन् भनेर पनि भन्नुहुन्थ्यो। यसरी ख्याल गर्ने हाम्रा आदरणीय अग्रजहरू आज भौतिक रूपमा हामीबाट हुनुहुन्न। हामीलाई त्यो सम्झिँदाखेरि, त्यो दिन सम्झिँदाखेरि एक किसिमले भावविह्वल भएर त आउँछ नै। त्यसमा पनि हामीले यस कुरालाई चाहिँ सहन गर्दै आज किशनजीका चाहिँ जुन सोच थिए, बिपीका जुन सोच थिए, गणेशमानजीका जुन सोच थिए र हाम्रा अग्रजहरूका जुन सोच थिए, हाम्रा शहीदहरूका जुन सोच थिए, जसले आफ्नो ज्यानलाई चाहिँ आहुति दिन पनि पछि पर्नु भएन, ती कुराहरूलाई चाहिँ आज हामीले अगाडि बढाउनको लागि हाम्रो पार्टी नेपाली कांग्रेस बीपीको गठन भएको छ। यस अवस्थामा नेपाली कांग्रेस बीपीको किन गठन भयो त भन्दै गर्दाखेरि अब यी मैले अलिकति सार भने नै, त्यस पश्चात मेरा आदरणीय अग्रजहरूले पनि चाहिँ प्रस्तुत गर्नुहुन्छ नै भन्ने कुरालाई चाहिँ मैले प्रकट गर्दै म आफ्नो समयको पाबन्दीले गर्दाखेरि सम्पूर्ण उपस्थित जो हाम्रा चाहिँ क्रान्तिकारी सोच भएका महानुभावहरू आज उपस्थित हुनुभएको छ, जसमा म त फलोवर भन्छु सधैँ शेखर रायमाझी, उहाँको म सधैँ भिडियो पनि हेर्छु, अस्ति पनि मैले भने आज पनि म भन्दैछु उहाँको म फलोवर हो, मलाई मनपर्छ उहाँको विचार। त्यस कारणले गर्दा उहाँको पनि उपस्थिति हुँदा म एकदम आफूलाई चाहिँ खुसी प्रकट गर्न चाहन्छु। साथै हाम्रो पार्टीको तर्फबाट सम्पूर्ण उपस्थित क्रान्तिकारीहरूलाई स्वागत गर्दै र तमाम चाहिँ नेपालमा छरिएर बसेका जो किशनजीका चाहिँ अनुयायीहरू हुनुहुन्छ, जो बिपीका अनुयायीहरू हुनुहुन्छ, जो गणेशमानजीका अनुयायीहरू हुनुहुन्छ, जो चाहिँ बिपी पार्टी प्रति चाहिँ स्वच्छ विचार राखेर चाहिँ ओझेलमा पर्नुभएका साथीभाइहरू हुनुहुन्छ, जसलाई नेपाली कांग्रेसले चाहिँ उहाँहरूको मूल्याङ्कन नगरेर उहाँहरू अहिले चाहिँ चौतारामा हावा थाप्नु भएको छ, जसले पीडा महसुस गर्नुभएको छ, जसले सम्पूर्ण आफ्नो जीवन चाहिँ बिपी विचारप्रति चाहिँ आहुति गर्नुभएको थियो, उहाँहरूको नेपाली कांग्रेसले कहिल्यै पनि मूल्याङ्कन नगरेको अवस्था छ। उहाँहरू सम्पूर्णलाई र विदेशमा बस्नुभएका बिपीका अनुयायीहरूलाई यस बिपी पार्टीमा चाहिँ अब प्रवेश छिट्टै गरेर बिपी पार्टीलाई चाहिँ अगाडि बढाउनको लागि साथ सहयोग र सल्लाह दिनुहुन्छ भन्ने एउटा एक किसिमको चाहिँ हार्दिक अनुरोध
गर्दै म ओझेलमा पर्न चाहन्छु। जय नेपाल, जय बिपी। धन्यवाद। त्यसै गरी हामी समयको पालना ध्यान दिँदै किशुनजीको जीवनीको बारेमा अलिक संक्षिप्त व्याख्या गरिदिनु हुन नेपाली काङ्ग्रेस पिपीका केन्द्रीय सदस्य श्री सज्जन कुमार भट्टराईज्यूलाई अनुरोध गर्दछु। श्री सज्जन कुमार भट्टराईज्यू। आदरणीय शेष सभाका सभापति नेपाली काङ्ग्रेस बिपीका सभापतिज्यू, उपस्थित केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू र हामीले निम्ता दिएर पाल्नुभएका अतिथिज्यूहरू सबैमा मेरो जय नेपाल बिपीको अभिवादन छ। सर्वप्रथम किशुनजीको कुरा गर्दा म अहिले एकछिन भोज लिएर बस्छु। किशुनजीको कुन आयामलाई व्याख्या गरिदिने हो त्यो बहुत गाह्रो कुरा छ। किनभने मसँग धेरै किशुनजीका मानव पटलमा छरिएर रहेका कुराहरू छन् भने अर्कोतर्फ म नेपाली काङ्ग्रेसको एउटा राम्रो नराम्रो कार्यकर्ता भएको हुनाले उहाँको सामिप्यमा बसेर काम गर्ने जुन मैले सानै उमेरमा केन्द्रीय इन्चार्ज, त्यसलाई इन्चार्ज भनिन्थ्यो, उहाँको नेतृत्वमा बसेर काम गर्ने मौका पनि प्राप्त गरेँ। सर्वप्रथम मैले किशुनजीलाई कहिले चिने यो कुरो मलाई राम्रोसँग थाहा छैन मित्रहरू। तर मलाई मानमत पटलमा मैले सम्झदा मैले 2022 सालमा किशुनजीलाई प्रत्यक्ष चिनेको कुरोको अनुभूति मलाई हुन्छ। त्यो दिनको घटना हो। आदरणीय नेता मङ्गला भाउजू हरेक 2 गते हामीलाई जेलमा भेट्ने मौका प्राप्त गरेको थियौँ हामीले, अथवा हामीलाई प्रदान गरिएको थियो। हामी हरेक महिनाको 2 गते सुन्दरजल कारागार जान्थ्यौँ। त्यहाँ आदरणीय नेता बिपी कोइराला, किशुनजी, गणेशमानजी, शेरचन काका, सबैलाई म काका भन्थेँ किनभने मभन्दा आदरणीय भएको हुनाले उहाँ सबैजना काका हुनुहुन्थ्यो। सबैका परिवारहरू भेट्न आउँथे प्रायः जसो, तर किशुनजीका परिवारहरू कोही पनि भेट्न आउँदैन थिए। सो कुरो मेरो आमालाई थाहा भएर मेरो आमा, म लगायत दीर्घराज कोइराला, मङ्गला भाउजू लगायत हामीहरू सुन्दरजल गएका थियौँ भेट्नलाई। सबैको पालो सिधिसकेपछि बिपीले मुसुक्क भन्नुभयो, बहिनी अब तिमीले त किशुनजीलाई भेट्ने होला होइन भन्नुभयो। अनि हो दासन दाजु, म किशुनजीलाई भेट्छु। सानो गन्जी र हर्लिक्स बोकेर, हाम्रो आमा चाहिँ हर्लिक्स र त्यो स्क्वास भन्ने हुन्थ्यो, स्क्वास नबोकी कसैलाई पनि भेट्न नजाने। अनि उहाँको भाग पनि दिँदाखेरि अनि हामीलाई यत्तिकै दूरीमा ढोकामा यत्तिकै दूरी, नजिक लिएर दिएन। र त्यो बेला मैले किशुनजीलाई प्रत्यक्ष रूपमा चिनेको हुँ। त्यसपछि अनरत म फेरि भारततिर गरेँ। हामी एक्जाइलमा थियौँ, हामीहरू फेरि भारत पलायन भयौँ। त्यसपछि आइसकेपछि किशुनजीसँग मेरो चिनजान 2027 सालमा नयाँ सडकमा हुन्थ्यो। उहाँ दैनिक नयाँ सडक आउनुहुन्थ्यो। म पनि अटोक नारायण खानबाट केही काम हुँदैन थियो, भातहरू खाएर 1 बजीतिर हल्लिँदै जान्थेँ। किशुनजी 1-2 बजीतिर त्यहाँ आइपुग्नुहुन्थ्यो। रेडियो वाइसक्ने रेडियो पसल थियो, त्यो रेडियोमा हामी काका भतिजा धेरै बेर बस्छौँ। त्यसपछि हामीहरू बिस्तारै त्यहाँ पान पसल थियो, त्यहाँ पान खानुहुन्थ्यो किशुनजी। अनि म कहिलेकाहीँ बिस्तारै पछि लाग्दै उहाँलाई पुर्याउनलाई हामीहरू म त्रिपुरेश्वरसम्म गएर कहिले बिजुटिन्थेँ, कहिले बागमती पुलसम्म गएर फुट्थेँ। यसै गरिकन हाम्रो जीवन बितेको थियो। त्यसपछि किशुनजी एकाएक लोप हुनुभयो। अर्थात् भक्तपुरको भाषण गरिसकेपछि किशुनजीलाई फेरि गिरफ्तार गरियो र उहाँ 2030 सालमा फेरि छुट्नुभयो। म 30 सालमा अलिक वयस्क भइसकेको थिएँ, राम्रै भइसकेको थिएँ। 2023 सालमा फेरि निरन्तरता। त्यसपछि किशुनजीले मलाई भन्नुभयो, हेर सजन, अब काम गर्न पर्छ पार्टीमा, र मैले पनि अब पार्टीमा राम्रोसँग काम गर्ने विचार गरेँ, तिमीले मलाई सघाउ भन्नुभयो। उहाँले भन्नुभयो, सघाउनु त सघाउने किशुनजी, सघाउनु त कुरै छैन।
नसघाउने कुरै छैन। तर हातमुख जोड्न पनि साह्रै गाह्रो छ। त्यसैले चाहिँ हामीहरू भर्खर भारतबाट आएका छौँ, घरमा लालाबालाहरू हुनुहुन्छ, त्यो मलाई थाहा छ भन्नुभयो। त्यसपछि मैले 2030 सालदेखि अनवरत 2038 सालसम्म केन्द्रमा नेपाली काङ्ग्रेस पार्टीमा उहाँको सामिप्यमा बसेर काम गर्न पाएँ। त्यसपछि पनि थुप्रो संविधानका कुरा मसौदाहरूमा पनि काम गर्न पाएँ। त्यसैले बहुआयामी उहाँसँग छ। मैले उहाँलाई सोधेको पनि थिएँ र सोधेको पनि वाट इज डिफरेन्स अफ द यु एन्ड बिपी कोइराला अफ द राष्ट्रिय मेलमिलाप भन्ने सबैभन्दा पहिले सोध्ने व्यक्ति मै र उहाँ बडो व्याख्या गर्नुहुन्थ्यो, विपरीत पनि व्याख्या गर्नुहुन्थ्यो। म द्वन्द्वात्मक गरिकन प्रश्न राख्थेँ उहाँलाई। ती कुराहरू अहिले चाहिँ नि खास गरी यहाँ नभनौँ, किनभने यहाँ अहिले मास पनि धेरै छैनौँ हामीहरू। कुनै दिन म आर्टिकल अवश्य लेख्छु। एक दिन मलाई घचघचाएर प्रदीप गिरीजीले यस्तै बिपी कोइरालाका विषय के अरे किसुनजीको विषयमा भन्दै भन्दाखेरि मैले एउटा आर्टिकल कनिकुती किसुनजीको विषयमा लेखेँ। त्यो प्रदीप गिरीको पत्रिकामा छापिएको पनि छ। धेरै आयाम छन्, संविधानका विषयमा आयाम छन्, व्यक्तिगतहरू आयाम छन्, केटाकेटीका बालका आयामहरू छन्। कुन आयामलाई कोट्याउने? त्यसैले यो सानो समयले उहाँको भ्याउँदैन। त्यही पनि म सानो चुट्किला उहाँका शब्दहरूमा उहाँका भत्लाग्दा कुराहरू तपाईँहरूको सामुन्ने पस्किन चाहन्छु। कुरा के हो भने 2004 सालको कुरा हो। 4 सालमा बिपी कोइराला र किसुनजी नेपाल आगमन भयो। त्यसबेला भूमिगत रूपमा उहाँ आगमन भइसकेपछि कहाँ जाने रातिको समय थियो, 10 बजेको थियो रे। आमाले भन्नुभएको, म त ज्यादै सानो थिएँ, जन्मेकै थिइनँ। अनि त्यसपछि पुगो बाबु भनेर अटोक नारायण थानमा किसुनजीले कराउनु भयो। किसुनजीसँग मेरो आमाको प्रत्यक्ष चिन्जान थियो, पिताजीको त नहुने कुरै भएन। अनि यसो हेरेको त 3 जना आउनुभएको रहेछ। एकजना बिपी कोइराला, एकजना किसुनजी, अर्को केदारमान व्यक्ति आउनुभएको रहेछ। त्यसबेला राणा शासनको चरम बिन्दुमा मेरा परिवारहरू, हाम्रा परिवारहरू राम्रै खातापिता परिवार थिए। अनि भइसकेपछि देख्ने बित्तिकै झसाङ्ग हुनुभएछ आमा। ल गुगलमा आऊ दाजु भन्नुहुन्थ्यो। दाजु तपाईँहरू यसरी के बस्नुभएको, ल माथि आउनुहोस् भनेर माथि गइसकेपछि अब कहाँ राख्ने? घरको एउटा कोठाहरू, परिवारहरू, ठुलो परिवार थियो हाम्रो। त्यसपछि किसुनजी बिपी कोइरालालाई विङ्गलमा लगेर राख्नुभएछ। राख्नुभयो। बिपी कोइरालालाई मेरो आमाले चिन्नु भएको थिएन। अनि राखिसकेपछि उहाँहरू दिनभरि घरमा बस्नु हुँदो रहेछ। राति गएर पाम्पलेट गर्नलाई निस्किनु हुँदो रहेछ बाहिर। अनि मेरो आमा त्यो साउनीहरूले राणाहरूको स्यालीले छ्यापछ्याप्ती मारिसकेपछि अनि मेरो आमाले सुन्नुभएछ, लट्ठाहरूमा देख्नुभएछ बिपी कोइराला पोरी छ नि बिपी कोइराला भनेर आमालाई खुल्लै लागिसकेछ। अनि त्यतिकैमा अर्को ठाउँमा गएर भागेर जाने बेलामा किसुनजी त हुम्किनु भयो, बिपी कोइराला गिरफ्तार हुनुभयो। अर्को ठाउँमा गइसके ठाउँसारी गरिरहनु पर्ने थियो। ठाउँसारी गरेर अनि मेरो आमाले भन्नुभएछ एक दिन, होइन मलाई चाहिँ बिपी कोइराला को यस्तो यस्तो चाहिँ छापिया छन्, को रहेछन् किसुनजी भनेर बिपी कोइरालालाई को विषयमा मेरो आमाले किसुनजीलाई सोध्नु भएछ। फ्याक्ट्रीका भाउजू अझै तपाईँले जिलेबीको खान्थेको त्यहाँ बसिरहेको मान्छे नि बिपी कोइराला हुन् नि भनेर हँसिलो मजाक पनि गरिएछ त्यस बेलामा। यसैले किसुनजी र हाम्रो परिवार ज्यादै घनिष्ठता थियो। बाजेकै पालादेखि उहाँ सङ्कटा वर्ष भट्टराईको छोरा, हाम्रा बाजीहरू पनि बनारसमा भएका र मेरो पिताजी र किसुनजी 3 वर्षको उमेरको जेठो कान्छो हुनुहुन्थ्यो। उहाँको दाजु गोपाल प्रसाद भट्टराईले किसुनजीलाई पनि र मेरो पिताजीलाई पनि सँगै पढाउनुहुन्थ्यो हरिश्चन्द्र स्कुलमा। त्यसैले किसुनजीका क्रान्तिकारी कुराहरू, संवैधानिकका व्याख्या कुराहरू, किसुनजी नेपाली काङ्ग्रेसमा किन विमुख हुनुभयो भने म कमान साथ भन्छु, यो कुरा सबभन्दा पहिले थाहा पाउने व्यक्ति मै हुँ। उहाँ भन्नुहुन्थ्यो नेपाली काङ्ग्रेस बिग्रियो भनेर, एकदम प्रत्यक्ष रूपमा। म गइरहन्थेँ यहाँ बोल्दाखेरि, म किसुनजी कहाँ गइरहन्थ्यो। त किसुनजीमा के थियो त भुटको भन्दाखेरि किसुनजी चाहिँ नि एउटा कुरा भन्नुहुन्थ्यो जहिले पनि, के तिमी बन्दुक उठाओ, क्रान्ति गर एउटालाई,
होइन भने अर्को लाइन हो, तिमीले बन्दुक उठाउँदैन भने अहिंसा नै सबभन्दा ठुलो हो। राजालाई अहिंसाद्वारा नै नारायणीमा घेरेर यो पञ्चायत निर्वंश फाल्न सकिन्छ। यसैले हामी बन्दुक उठाउन सक्दैनौँ कि बिपी कोइरालाजी, यो बन्दुकका कुराहरू धेरै छोडिदिनु र अहिंसात्मक आन्दोलनै गरौँ भन्ने जुन अठोट किसिमजीले गरेर 27 सालदेखि नै भनौँ 30 सालदेखिकै बढी बार्मिज गरेको राष्ट्रिय मेलमिलाप लिएर पनि आएको नीति बिपी कोइरालाले त्यही हो, किसिमजीकै लागि हो। यसैले किसिमजी यसको जन्मदाता हो भन्दा अत्युक्त नहोला इतिहासले त्यो कुरालाई अत्युक्त नगर्ला। तर किसिमजीका धेरै मनोवृत्ति थियो, उहाँ आफू केही पनि गर्नुहुन्न थियो, दुईवटा खल्ती राख्नुहुन्थ्यो, यो व्यक्तिगत मेरो खल्ती, यो पार्टीको खल्ती भनेर चलाउनुहुन्थ्यो। उहाँसँग सामिप्य धेरै बसेर काम गरेको छौँ, आर्टिकलहरू पनि छन्, संविधानका विषयहरूमा पनि छन्। कुनै दिन प्रकाश पार्नु पर्यो भने आदरणीय मित्रहरू प्रकाश पार्नु। किसिमजीको जीवनबाट हामीले सिक्ने भनेको एउटा साधारणत्व कला हो। उहाँ एकदम सादा जीवन बिताउनुहुन्थ्यो। उहाँका अवगुणहरूका कुराहरू पनि होला, तर एकदम सादा जीवन। त्यस्तो नेपाली काङ्ग्रेसको कार्यकर्ता भइदियो भने त नेपाली काङ्ग्रेस हुन्छ कि? आज जस्तो प्राडो चढ्नु, यो चढ्नु, हामी कहिलेकाहीँ म नै सम्झन्छु, कहिलेकाहीँ दौडेर चाहिँ जाँदा बेलामा एकदम हतार भइसकेको हुन्थ्यो, ट्याक्सी चढेर गयो, किसिमले मासँग रिसाउनुहुन्थ्यो, तेरीमा चाहिँ कहाँ बसेलिस् त हिँडेर आउनु सक्दिनथिस्, 10 मिनट अगाडि हिँड्न सक्दिनथिस् भन्ने गाली गर्नु हुँदै किसिमजीमा भावपूर्ण श्रद्धाञ्जली गर्दै म उहाँको उसमा खास गरिकन अहिले के बोलुँ, पछि सिद्धान्तिक व्याख्या संवैधानिक व्याख्या अवश्य गर्नेछु भन्दै सानो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। धन्यवाद। त्यसै गरी हामी कार्यक्रम फोटो गर्ने क्रममा छौँ। हामी कार्यक्रममा संक्षिप्त मन्तव्य राखिदिनु हुन संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका राष्ट्रिय संयोजक श्री शेखरचन्द्र राईमाझीज्यूलाई अनुरोध गर्दछु। आजको यस किसिमजीको 98औं जन्म जयन्तीको कार्यक्रमको सभापतिज्यू, नेपाली काङ्ग्रेस बिबीको पदाधिकारीज्यूहरू, उपस्थित साथीहरू, किसिमजीलाई सम्झिँदाखेरि मैले मुख्य 3टा उहाँको बहुआयामिक जीवनी छ, 3टा कुरामा म सम्झिन्छु। एउटा, उहाँको जो पदमा बसेर ट्याङ्की, सुराही र छाता लिएर प्रधानमन्त्री बन्नुभयो र निस्किँदा पनि त्यही रूपमा बस्नुभयो। यो घटना यो संसारमै बिर्लै हुने घटना हो। अभूतपूर्व तपाईँको चाहिँ त्यो व्यक्तित्व उहाँको। आज नेपालमा सबभन्दा ठुलो समस्या भनेकै भ्रष्टाचार, राष्ट्रिय राज्य कोष लुट्ने, देशको जो जहाँ छ त्यहाँ लुट्ने प्रक्रिया चलिरहेको छ। र किशोरजीको जीवनीबाट हामीले यो मुलुकमा उहाँले जो एउटा नैतिकताको एउटा चाहिँ पाठ दिनुभएको छ, त्यो प्रत्येक नेपालीले सिक्नुपर्छ र त्यो पाठले नै यो मुलुक हामीले समृद्ध र महान बनाउन सक्छौँ। एउटा कुरा। र संविधान 6 महिनाभित्र उहाँले संविधान बनाएर यो देशमा दिनुभयो। आज यो 63 को यो 73 को संविधान बनाउने बेलामा 2चोटि चुनाव, अरबौं रुपियाँ राज्य कोषको दोहन खर्च गरेर विवश बनाएको तुलनामा उहाँले जो संविधान, प्रजातान्त्रिक संविधान, आज पनि नेपालमा उहाँले बनाएको संविधान आजको अहिलेको संविधानभन्दा त्यो धेरै राम्रो छ भनेर चाहिँ प्रत्येक दिन नेपालीहरूले महसुस गरेर उहाँले बनाएको संविधान फेरि चाहिन्छ भनेर माग दिन प्रतिदिन बढिरहेको अवस्थामा त्यो कति दूरदर्शिता थियो, कति दूरदर्शी हुँदो रहेछ। आज उहाँ यत्रो चाहिँ तपाईँको चाहिँ संविधान बनेपछि फेरि उहाँकै संविधानको माग चाहिँ बढेको छ, जसको नेतृत्व चाहिँ नेपाली काङ्ग्रेस बिपीले गरेको छ। एउटा सौभाग्यको कुरा छ। र तेस्रो, तपाईँको उहाँको सादा जीवनशैली,
त्यत्रो महत्त्वपूर्ण पदमा बसेर पनि उहाँको जीवनयापन गर्ने जुन सरल र साधारणपन थियो त्यो एउटा महान उदाहरण छ र यो कुरा आज प्रत्येक नेपालीले सिक्नुपर्छ र त्यो नै नेपालीको भविष्यको लागि चाहिँ सर्वोत्तम तपाईँको चाहिँ एउटा चाहिँ विचारधारा छ र यसकारण लास्टमा उहाँले नेपाल जस्तो देशमा यहाँ राजाको राज संस्थाको एउटा चाहिँ आवश्यकता छ भनेर नेपाली काङ्ग्रेसमा लास्टमा त्यो मुद्दालाई जसरी उहाँले कायम गर्नुभयो एउटा सिद्धान्त मुद्दाप्रतिको उहाँको अटल विश्वास र एउटा मुद्दाप्रति अड्ने एउटा चाहिँ जुन एउटा शैली छ त्यसले सम्पूर्ण नेपाली राजनेताहरूलाई त्यसको सिको गरून् भन्ने चाहिँ कामना गर्दै म उहाँको यो 98औं जन्म जयन्तीमा भावपूर्ण तपाईँको चाहिँ श्रद्धासुमन टक्राउँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। धन्यवाद। राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चाका राष्ट्रिय संयोजक शेखरमान आइमज्यू। अब हामी त्यसै गरी मन्तव्यकै क्रममा आफ्नो किशुनजीको जीवनी सहित संक्षिप्त मन्तव्य राखिदिनु हुन नेपाली काङ्ग्रेस पिपीका महामन्त्री श्री देवेन्द्र प्रकाश पौडेलज्यूलाई अनुरोध गर्दछु। कार्यक्रमका सभापतिज्यू, नेपाली काङ्ग्रेस बीपी पार्टीका आदरणीय उपसभापतिज्यूहरू, राष्ट्रिय जनआन्दोलन समितिका संयोजकज्यू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, पार्टी संस्थाका पदाधिकारी साथीहरू र शुभेच्छुक साथीहरूमा म 98औं किशुनजीको जन्मोत्सवको अवसरमा हार्दिक जय नेपालको न्यानो अभिवादन, जय नेपाल, जय बीपी भनेर यहाँहरूलाई सम्बोधन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। किशुनजीको जीवनीबारे 10-8 मिनटमा कुरा गरेर उहाँको सकिन्न, किनभने किशुनजीले बीपी कोइरालाप्रति कार्यकर्ताहरूलाई सङ्केत गरेर भन्नुभएको थियो कि देशभरि नेपाली जनताहरूले वीर बीपी अमर रहौं नारा लगाउँथे, महामानव बीपी कोइराला भनेर नारा लगाउँदा कार्यकर्ताका सामु नारामा आफू पनि सहभागी हुनुहुन्थ्यो। जनताको उपहार बीपी कोइरालालाई भगवानकै लेभलका रूपमा नेपाली जनताले मानिआएका थिए। तर उहाँले के भन्नुभएको थियो भने मैले अलिअलि पढ्ने गरेको छु, मैले अलिअलि बुझ्ने गरेको छु, मान्छे महामानव हुँदैन तर विचित्रको मान्छे, विलक्षण प्रतिभाको मान्छे बीपी कोइराला हो, तर महामानव होइन। महामानव त त्यो हुन्छ जसले भगवत्व प्राप्त गर्छ। यसो भन्दा मलाई किशुनजीप्रति फर्केर भन्न मन लाग्छ, वास्तवमा भगवानको लेभलको मान्छे हुनुहुन्थ्यो किशुनजी, जसले गीता नपढिकन कुनै काम प्रारम्भ गर्नुहुन्थ्यो, कुनै अध्ययन नगरिकन दिनमा तपाईँको कुनै दिन बस्नुहुन्थेन। अध्येताको ज्ञाता नै किशुनजी हुनुहुन्थ्यो। महान आत्मा नै किशुनजी हुनुहुन्थ्यो। यहाँहरूलाई लाग्ला धेरै कुराहरू सज्जन दाइले भन्नुभयो, किशुनजीमा लुकेका कुराहरू कसरी पारदर्शी रूपमा हामीले नेपाली समाजमा देख्न पायौँ। त्यसका केही प्रतिबिम्बहरू, त्यो झलक र त्यो सङ्केतले मात्रै नेपाली समाजलाई, संसारका मानव जातिहरूलाई कुन बाटोमा लैजान्छ भन्ने कुरा छ। कि किशुनजीले 85-86 वर्षको उमेरसम्म बिहा गर्नु भएन। किन बिहा गर्नु भएन होला? के मतलब जीवन वैराग्य जीवन हो यो बुझेर होइन। उहाँलाई बिहा गर्ने कुरा त फुर्सद नै मिलेन, किनभने किशुनजी 24 वर्षको उमेरमा गोर्खामा चुनाव लड्नुभयो, तर चुनाव हार्नुभयो। हारिसके पछाडि तत्कालीन संसदमा सभामुखको रोल खेल्ने मान्छे एकजना मान्छे थिएन, राष्ट्रवादी चरित्रको थिएन। अहिलेका सांसदहरू, अहिलेका पार्टीका नेताहरू युरोपियन पैसाहरू, तपाईँको भारतीय पैसाहरू अन्य नेता हुन्छन्, नेपालको भूमिमा नेता हुन्छन्, तर नेपालको गीत गाउँदैनन्, भाषा नेपाली बोल्छन् तर काम अर्कै देशको गर्छन्। त्यस्तो बेलामा पनि 15 सालको आम निर्वाचनको बेला कस्ता कस्ता मान्छे सांसद भएका थिए होला? किन सांसदबाटै सभामुख बनाइएन होला भने किशुनजी जस्तो बुद्धिजीवी, किशुनजीसँग भएको अध्ययन र किशुनजीसँग भएको राष्ट्रिय भाव अरू नेतामा थिएन। त्यही भएर बीपी कोइरालाले सभामुख
केही किशुनजी हुनुपर्छ भनेर 25 वर्षको उमेरमा 25 वर्ष पुग्दा नपुग्दै कृष्णप्रसाद भट्टराई सभामुख हुनुभयो। त्यस पछाडि सबभन्दा नेपालको इतिहासमा लामो समयसम्म कार्यवाहक सभापति भएर बसेको कृष्णप्रसाद भट्टराई हो। त्यो कार्यवाहक सभापतिको नेतृत्वमा काङ्ग्रेस थियो। त्यसको नेता गणेशमान सिंहजी हुनुहुन्थ्यो, जति बेला बिपी कोइराला मरिसक्नु भएको थियो। 2039 सालमा बिपी कोइरालाको स्वर्गारोहण भइसके पछाडि वास्तवमा किशुनजीलाई बडो समस्या भइरहेको थियो, पार्टी चलाउनका लागि पनि राष्ट्रवादीदारलाई बचाउनका लागि पनि। त्यो बेलामा 46 सालमा आन्दोलन सफल भइसके पछाडि त्यस बेलाको कमान्डर गणेशमान सिंहजी हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा 46 सालको आन्दोलन भयो। 46 सालको आन्दोलन भइसकेपछि आन्दोलनले गति लियो। 2 महिना नपुग्दै आन्दोलन सफल भयो। राजा वीरेन्द्रले वार्ताका लागि संयुक्त मोर्चाका तर्फबाट नेपाली काङ्ग्रेसको सर्वोच्च नेता कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला र वाम मोर्चाका तर्फबाट मनमोहन अधिकारी, साहना प्रधान, राधाकृष्ण मैनाली लगायतलाई बोलाएर वार्ता गरिसकेपछि तपाईँको आन्दोलन सफल भयो। अब प्रजातन्त्र आयो, पहिले घोषणा गरिदिइसके, नेपाली जनताको इच्छा रह्यो, तर अब प्रधानमन्त्री बन्न पर्यो। गणेशमानजी तपाईँको नेतृत्वमा भएको हुनाले संसारको प्राकृतिक नियमको सिद्धान्त पनि जसको नेतृत्वमा आन्दोलन हुन्छ, आन्दोलन सफल भइसकेपछि त्यसले प्रधानमन्त्री खाने अथवा राष्ट्राध्यक्ष हुने कुरालाई गणेशमान सिंह प्रस्ताव राख्दाखेरि गणेशमान सिंहज्यूले भन्नुभयो, मैले धेरै कुरा पढेको छैन, बुझेको छैन, म त अगाडि एउटा आन्दोलनको बादशाह जस्तो हुँ, मलाई टोयलेट बस्न पनि आधी घन्टा 1 घन्टा लाग्छ, मैले चिन्तन गर्न गरेँ, म ढिलो सोच्छु, ढिलो उड्छु, त्यसकारणले गर्दा सबै कुरामा चतुर, सबै कुराको ज्ञाता, हामीले 15 सालमा पनि सभामुख बनाइसकेको यस्तो पात्र हुनुहुन्छ कृष्णप्रसाद भट्टराईले। उहाँलाई प्रधानमन्त्री घोषणा गर्नुहोस् भनेर त्यो त्यागको भावना देखाउने गणेशमान र त्यसलाई सहज रूपमा स्वीकार्ने किशुनजी। त्यसपछि अघि पनि कुरा आयो, त्यसपछि उहाँले भन्नुभयो भ्रष्टाचार रहित समाज बन्नुपर्छ, शून्य समाज त हुन सक्दैन, तर भ्रष्टाचारमा कमी आउनुपर्छ। हामी बहुदल ल्याइसके पछाडि, प्रजातान्त्रिक व्यवस्था ल्याइसके पछाडि सुशासनको प्रत्याभूति जनतालाई दिनुपर्छ भनेर एउटा टिमको बाकस, एउटा छाता र पानी खाने सुराई, त्यही कुरा मिडियाका सामु देखाएर बालुवाटार जानुभयो। बालुवाटार गइसके पछाडि फर्किने बेलामा त्यही देखाएरै फर्किनु र त्यस्तो प्रधानमन्त्री आफू प्रधानमन्त्री भएको बेलामा काठमाडौँबाट चुनाव लड्दा तत्कालीन नेपाली जनताहरूले उहाँलाई रुचाएन, उहाँको विचार रुचाएन, उहाँको तपाईँको त्यो शैली, सिम्पल शैलीलाई रुचाएन। नरुचाउँदा उहाँले हार्नु पर्यो। त्यसपछि पार्टी सभापति उहाँ नै हुनु, पार्टी त्यस बेलामा अन्तर्घातका कुराहरू पनि आयो। त्यसपछि उपनिर्वाचन भयो। मदन भण्डारीले हाम्रो सभा कस्तो संयोग, हरिबोल भट्टराई 5 नम्बर क्षेत्र कीर्तिपुरबाट लड्नु भएको थियो, कृष्णप्रसाद भट्टराई बानेश्वर 1बाट लड्नु भएको थियो। त्यस बेलामा काठमाडौँमा 6वटा निर्वाचन क्षेत्र थियो। 6वटा निर्वाचन क्षेत्र मध्ये 5मा लडेको हरिबोल भट्टराई र 6वटा थियो। दामोदर गौतमजी 1 त्यस बेलाको 1 अहिलेको बानेश्वर त्यहाँबाट लड्नु भएको थियो। समय के हो भने मदन भण्डारी 2 ठाउँबाटै लड्नुभयो, 2 ठाउँबाटै भट्टराई नेताहरूलाई हराउनु। त्यस पछाडि मदन भण्डारीको स्वर्गारोहण भयो 50 सालमा, भएपछि बाई इलेक्सन भयो। बाई इलेक्सन हुँदा किशुनजीलाई संसदमा लानुपर्छ भन्ने आवाज उठ्यो, काङ्ग्रेस विरुद्धमा उठ्यो, आम जनतामा उठ्यो। उहाँलाई संसदमा नदेख्दा 46 सालको त्यत्रो आन्दोलनको परिवर्तन गरेर 47 सालको संविधान जारी गर्ने त्यस्तो प्रणेता 6 महिनाको अवधिमा संविधानका बारेमा एउटा आयोग बनाएर त्यो आयोगलाई सल्लाह दिएर त्यति बेला कति गाह्रो थियो। राजाको शासनलाई प्रजातान्त्रिक सिस्टममा ल्याइएको थियो। जर्नेलहरूले कत्रो प्रेसर दिएका थिए, विदेशीहरूले कत्रो प्रेसर दिएका थिए। मैले एउटा किस्सा मात्र यहाँबाट सुनाउन चाहन्छु। 2047 सालको संविधान जारी गर्ने बेलामा युरोपियन प्रतिनिधि सभाको एउटा युरोपियन टोली आयो, बेलायतको सांसदले नेतृत्व गरेको टोली आयो र बालुवाटारमा किशुनजीलाई भेटेर भन्यो, तपाईँ जस्तो प्रजातन्त्रवादी नेता, तपाईँ जस्तो यस्तो त्यागी नेता, प्रजातन्त्रलाई लड्ने, तपाईँको संविधानमा यो अलिकति सेकुलरिजम भयो भने धेरै राम्रो हुन्थ्यो,
किनभने धर्मनिरपेक्षता अहिलेको आवश्यकता छ भनेर भन्दा किसुनजीले कस्तो उत्तर दिनुभयो उहाँकै भाषामा? उहाँले भन्नुभयो हो बडो राम्रो कुरा गर्नुभयो, बेलायतबाट आउनु भएको छ, बेलायत प्रजातन्त्रको जननी हो, बेलायत धेरै ठुलो छ, संसारै बेलायतले शासन गर्ने हो, हामी त छिटफुट रूपमा हाम्रा पूर्वजहरूले बचाइरहेको सानो देश, हामी तपाईँहरूबाट सिक्ने हो, तपाईँहरूको देशमा धर्मनिरपेक्षताको सुरु गर्नुहोस्, त्यति बेला हामी साना मुलुकहरू गरिब मुलुकहरूको पनि तपाईँको पिछा लाग्छ। तपाईँको देशमा निरपेक्षता नगराउने तर हाम्रा जस्ता देशमा आएर यो गराउने कुराले अलि राम्रो गर्दैन कि भन्ने लागेर अहिले हामी निरपेक्षता लेख्ने पक्षमा छैनौँ भनेर उत्तर दिनु। तर अहिलेको नेता आएको भए के भन्थ्यो? धर्मनिरपेक्षता मलाई कति अरब पैसा दिन्छस् त्यसका अवसरमा संविधानमा जे पनि लेखिदिन्छु भनेर गर्दै 63 साल 64 सालको घट्यो। त्यो त्याग त्यस्तो किसुनजी जब 50 सालमा लड्नुभयो, आम रूपमा अन्तर्घात भयो, खुलेआम रूपमा अन्तर्घात भयो। ती आर्टिकल अहिले पनि यहाँहरूले पढ्नु भएको छ नेपाली काङ्ग्रेसको महाधिवेशनका बेला र अहिले महाधिवेशन सकिसके पछाडि यहाँहरूले हिजो मैले सेयर गरेको अर्जुन गेवालीले लेखेको आर्टिकल मात्रै पढ्नुभयो भने पनि त्यहाँको दृष्टान्त धेरै कुरा छ। अन्तर्घात भयो, किसुनजी सभापति हुनुहुन्थ्यो अनि उहाँ हाँस्नुभयो, सबै साथीहरूले गए, तत्कालीन बासु रिचालहरू तार तपाईँको चाहिने क्या उहाँका योगराज उपाध्यायहरू देखेर उहाँका धेरै सहयोगी थिए। यो अन्तर्घातलाई कारबाही गर्न पर्यो भन्दा उहाँले भन्नुहुन्छ यो किसुनजीले मात्रै हारेको, यो पार्टीले हारेको होइन बाबु, यो हामी भर्खर प्रजातन्त्रको चाहिने मिरमिरे गरे बिहानीमा छौँ। अहिले मैले यो कारणले ऊ कारणले कारबाही गरेँ भने पार्टी कमजोर हुन्छ। किसुनजीलाई केही कुरा छैन, किसुनजीलाई एक गिलास हुस्की खानुपर्ने, त्यसैका लागि सांसद जानुपर्ने, साथीभाइले मलाई हुस्की ल्याइदिनु भयो भने मलाई पुगिहाल्छ, त्यसका लागि कारबाही गर्ने कुरा छैन भने कसैलाई कारबाही गर्नुभयो, सबैलाई आम माफी भनिदिनु भयो, आम माफी। त्यसपछि फेरि उहाँलाई धेरै दर्दनाक घटनाहरू नेपाली काङ्ग्रेसको इतिहासमा भयो। त्यस पछाडि काङ्ग्रेस नै स्थगित भयो, गणेश मानजीले काङ्ग्रेस छोड्नुभयो, त्यो बिचमा छोडिसके पछाडि 51 सालमा हात्ती चुनाव चिन्ह लिएर गणेश मानजीले विद्रोह गर्नुभयो। त्यसपछि काङ्ग्रेसले एक बहुमत लिएर आएको काङ्ग्रेस खुम्चिएर 81 सिटमा आयो, 83 सिट एमाले जित्यो, 81 सिटमा खुम्चिएको काङ्ग्रेस पछि फेरि सोच्यो र गिरिजाप्रसाद कोइरालाले आह्वान गर्नुभयो 56माको निर्वाचनमा अबको भावी प्रधानमन्त्री किसुनजी भनेर देशभरि प्रचार गरेर उहाँलाई पर्सामा लगेर चुनाव लडाइयो, भारी मतले जित्नुभयो। त्यसपछि प्रधानमन्त्री भएको किसुनजी, त्यो राष्ट्रवादी चरित्र भएको किसुनजीलाई 9 महिनाको शासनकालकै अवधिमा युरोपको भ्रमण, पेरिसको भ्रमण गएर फर्केर आएर राजीनामा दिन्छु भन्दा पनि यो संसदले, तत्कालीन संसदले माफी दिएन र उहाँलाई राजीनामा दिन बाध्य भयो। उहाँले रोएर संसदमा भाषण गर्नुभयो, रोएर संसदलाई रुवाउनु भयो, दुनियाँ जगतलाई रुवाउनु भयो र राजीनामा दिनुभयो। त्यो किसुनजी त्यही पनि दोगुर काङ्ग्रेसमा त्यो विचारका लागि लडिरहनु भयो। जब 62-63 को आन्दोलन भयो, आन्दोलनका बेला उहाँले भन्नुभयो प्रजातन्त्र, उहाँ प्रजातन्त्रवादी नै हो, प्रजातन्त्रको पक्षमा सधैँ हुनुहुन्थ्यो। त्यसपछि 62-63 को आन्दोलनकै बिचमा राजाबाट ज्ञानेन्द्रबाट प्रधानमन्त्री खानु पर्यो भन्दा उहाँले बाहिर भन्दा भन्नुभयो मलाई अलिकति बाँचेको बेलामा यो पद त खानु रहन्छ महाराज, तर यो सडकमा उठेको आवाजलाई सम्बोधन म कसरी गरौँ, यो मलाई दुविधा छ। यो कुरा अहिले गिरिजाबाबुसँग कुरा गर्नुपर्ने कुरा मिल्छ कि भनेर राजाले एउटा कुरा भन्नुभयो। बाहिर तपाईँको चाहिँ दरबारबाट निक्लिसके पछाडि प्रधानमन्त्री खाने इच्छाका लागि म अगाडि बढिरहेको छु, यो आन्दोलन कसलाई बिट मार्ने भनेर बडो कूटनीतिक हिसाबले हिँडेको किसुनजी त्यो काङ्ग्रेसमै रहिरहनु भएको थियो, एउटा नेता भएर रहनु भएको थियो। जब 62 सालको आन्दोलन सफल भयो, सफल भएर नेपाली काङ्ग्रेसको 63 साल 64 सालमै संविधान सभाको चुनावभन्दा अगाडि महासमितिको बैठकमा नेपाली काङ्ग्रेसले आफ्नो विरासत 2003 सालदेखि बोकेको मुद्दालाई चटक्कै छोडेर नेपाली काङ्ग्रेस धर्मनिरपेक्षताको मुद्दामा गयो, नेपाली काङ्ग्रेस गणतन्त्रको मुद्दामा गयो, नेपाली काङ्ग्रेस विदेशीको इसारामा संघीयताको मुद्दामा गयो
र यो देश सबै दल र विदेशीहरूको दलालमा फसिसकेको समाचार पाइसके पछाडि गिरिजाप्रसाद कोइरालालाई उहाँले चिठी लेखेर भन्नुभयो, म अहिलेसम्म काङ्ग्रेस थिएँ, म आजदेखि काङ्ग्रेसको साधारण सदस्य पनि छैन र तपाईँले बोलाएको नक्कली बैठकमा म आउँदैन, परन्तु अब भेट भनेको राजनीति यात्रा भएन, अरू तरिकाले मेरो भेट हुन्छ भनेर चिठी पठाउनु भयो। त्यति बेलाका काङ्ग्रेसीहरूलाई भन्नु रहर छ, त्यति बेलाको काङ्ग्रेस त म पनि थिएँ, तर हामी कार्यकर्ता लेभलमा थियौँ। त्यस बेलाका उहाँका अनुयायीहरू कोही बोलेन, किशुनजीले पार्टी छोड्दा कोही बोलेन। नबोलिसके पछाडि हामीले बिपी चिन्तन प्रतिष्ठानलाई अलि देशव्यापी बनायौँ, त्यसलाई अभियानका रूपमा लिएर गएर यो पार्टीको जन्म वास्तवमा किशुनजीको त्यो इसारा अन्तिममा रोएर जानु परेको, बिपीको सिद्धान्त बिर्सेको कारणले गर्दा यो पार्टी त्यही जगका आधारमा हामीले निर्माण गरेका हौँ। हामीलाई हो संसदमा देख्न पाइन्न नेपाली काङ्ग्रेस बिपीलाई, कुनै पालिकाहरूमा देख्न पाउनुहुन्न, तर सडकमा जनताको आवाज, बिपी कोइरालाको सिद्धान्त, गणेशमानको सिद्धान्त, किशुनजीको जुन आदर्शको सिद्धान्त हो, त्यो सिद्धान्तलाई बोक्ने पार्टी हामी भएका नाताले उहाँले देखाएको बाटोमा हामी भ्रष्टाचारका विरोधी हौँ। हामी जनताका छोराछोरीको शिक्षा दीक्षाको कुराको राज्यले जिम्मा लिनुपर्छ भन्ने ग्यारेन्टी गर्ने पार्टी हो। किनभने बिपी कोइरालाले त्यही भन्नुभएको थियो, किशुनजीले त्यही भन्नुभएको थियो, हामी सबैको स्वास्थ्य निःशुल्कै हुनुपर्छ भन्नेका पक्षपाती हौँ। त्यति मात्रले होइन, हामी हाम्रो देशको उत्पादन बढाएर, हाम्रो उत्पादन बढाएर सबैलाई रोजगारी दिएर यो देशमा घर नभएकालाई एउटा बस्ने घरको साँचो लाल पूर्जा होइन, यहाँ लाल पूर्जा बाँड्ने भनेर सुकुम्बासी आयोग गठन गर्ने, जहिले लाल पूर्जा बाँड्ने, जनतालाई तपाईँ सुकुम्बासी छ भन्ने, लाल पूर्जा दिने, लाल पूर्जा बेची खाने, यो कुरा होइन। मानव जातिलाई संसारमै चाहिने, मानव जातिलाई बस्नका लागि साँचो दिने, 4 कोठाको सुविधा सम्पन्न घर दिने यो अभियान थियो बिपी कोइरालाको। त्यसैको पक्षपोषण गर्ने हुन् त किशुनजी। चाहे दर्शनको कुरा गर्नु, चाहे शास्त्रीय दर्शनको कुरा गरौँ, चाहे आधुनिक शास्त्रको कुरा गरौँ, जुन शास्त्रमा नि यही भनेको छ मानवका आवश्यकता त्यही हुन्, त्यो कुरामा नेपाली काङ्ग्रेस गएन। नेपाली काङ्ग्रेस त्यो बाटो बिरायो र पछिल्लो समयमा यस्तो भयो 62-63 पछाडि त नेपाली काङ्ग्रेसमा भएका यस्ता होनार नेताहरू, योगेन्द्रमान शेरचन जस्ता त्यस्ता शहीदहरू, त्यस्ता त्यागीहरू, सुवर्ण शमशेर जस्ता काङ्ग्रेसलाई देशै किनिदिन सक्ने र काङ्ग्रेसलाई पैसा चाहियो भने सारा सम्पत्ति दिने, आज हेर्नुहोस् सुवर्ण शमशेरको सम्पत्तिका बारेमा यहाँहरूले हेर्नुभएको छ ललिता निवास, त्यही ललिता निवास उहाँहरूले दिनुभयो। अहिले त्यो सरकारी जग्गालाई बेचेर लाल पूर्जा किस्ता बाँचेर यहाँ अर्थमन्त्री बन्छन् र अनि सांसद बन्छन्, कहीँ योजना आयोगमा पुग्छन्। यो राम्रो कुरा भइरहेछ, यहाँ पाप लागिरहेको छ। त्यसका यो पापबाट नेपाली जनतालाई मुक्ति गर्ने अभियान भनेको नेपाली काङ्ग्रेस बिपीको यो हाम्रो सैद्धान्तिक पाठ हो। हामीले किन 2047 सालको संविधान बन्यो? 2047 सालको संविधान यस अर्थमा हामी भन्दैछौँ 2046 सालको आन्दोलनको जगमा बनेको एउटा त्यसको आधार। हामीलाई यहाँ यो 2047 सालको संविधान भन्दा पश्चिमगामी भन्छन् कि अग्रगामी भन्दैनन्। 2046 सालको आन्दोलन के पश्चिमगामी थियो? हो भने 47 सालको संविधान पश्चिमगामी होइन, अग्रगामी थियो। 46 सालको आन्दोलन प्रजातन्त्रको लडाइँमा थियो भने त्यो अग्रगामी नै थियो। त्यहाँ सहभागिता कसको थियो? भारतको समर्थन थियो, चाइनाको समर्थन थियो, अमेरिकाको समर्थन थियो र त्यो संविधानलाई संसारको उत्कृष्ट संविधान बनिएको थियो। संसारले हेर्ने दृष्टिकोणमा पनि त्यो संविधान ठिक थियो। त्यसपछि त्यो वाम मोर्चाको पनि समर्थन थियो। तत्कालीन जनमोर्चा, जुन पार्टी जनमोर्चा भन्ने पार्टीमा पुष्पकमल दाहाल बाबुराम भट्टराईहरू थिए, त्यसको पनि समर्थन थियो र त्यो समर्थन नेपाली काङ्ग्रेसको पनि थियो। किनभने सबैको समर्थनबाट साझा रूपमा बनेको दस्तावेज हो। त्यही दस्तावेजमा आवश्यक संशोधन गरेर आवश्यकता अनुसारको संशोधन, समाजको माग, समावेशी सिद्धान्तलाई आधार बनाएर प्रजातन्त्रका चरित्रका कुरा हुन्, समावेशी बनाउन्। हो बिपी कोइरालाका पालामा संविधानमा त्यो समावेशी भनेर थिएन, तर व्यवहारमा दलितको छोरालाई मन्त्री बनाएको संविधान हो। एउटी द्वारिका देवी ठकुरानीलाई मन्त्री 15 सालमा बनाउँदा समावेशी सिद्धान्त थिएन, त्यो नेपाली काङ्ग्रेसले गर्यो, बिपी कोइरालाले गर्यो। त्यही सिद्धान्तलाई अवलम्बन गरेर हामी गयौँ भने, अगाडि बढ्यौँ भने
हामीले देश पनि जोगाउन सक्छौँ, जनताको मनोविज्ञानलाई पनि जोगाउन सक्छौँ र हामीले समाजवादको अग्रगामी बाटोलाई पनि भेट्न सक्छौँ। यदि हामीलाई पक्षगामी भन्छन्, 72 को संविधान यदि अग्रगामी हो भने यो 72 को संविधान आइसके पछाडि यहाँहरूले बिहान साँझ समाचार सुन्नुहुन्छ, अहिले राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयले एउटा उद्घोष गरिरहेको छ, कुनै चिज विदेशी सामान नकिन, किनभने किन्ने पैसै छैन। केही महिनापछि भन्ने छ यस्तै रह्यो भने अबको 3 महिना पछाडि कर्मचारीले तलब पाउँदैछन्, पैसा छैन। 17 खर्ब ऋण भयो, पैसा विदेशबाट आउन छोड्यो। मकै किन्छ देशले, चामल किन्छ देशले, खुर्सानी किन्छ, यसले उत्पादन आफ्नो केही गर्दैन। किन गर्छ? भिरकुटी काना कस्तो छ? शान्ति मिल, के मिल, हाम्रा त्यहाँनिर वनस्पति घिउ मिलहरू थिए, हेटौडामा, उमा, तपाईँको भैरवामा, वीरगन्जमा कत्रा मिल थिए, बन्द भए। उद्योगहरू सबै बन्द भए, टेक्सटाइल उद्योगहरू बन्द भए। त्यसपछि देशमा बेरोजगारी मात्रै भयो। ती बेरोजगारीलाई त अहिले मलेसिया, कतार, दुबई, खाडी राष्ट्रहरूले व्यवस्थापन गरे होला। ती युवाहरू कोरोनाका कारणले गर्दा देश आए, डलर कमाए। अहिले सरकारले भन्दैछ एक दिनमा 3000 5000 युवाहरू उडिरहेका छन्, अबको 1-2 महिनापछि तिनले कमाउँछन् र 1-2 महिनापछि ब्यालेन्स हुन सक्छ भनेर एउटा आकलन गर्दैछौँ। आफ्नो उत्पादन छैन, हामीसँग केवल एउटा श्रम बेच्ने, युवा युवतीको श्रम बेच्ने, त्यो श्रमबाट कमाएको लिएर आएको पैसा यहाँ व्यवस्थापन नगरिदिने र उल्टो त्यसको घरबास बिग्रिने गराउने, त्यही रेमिट्यान्समा पनि भ्रष्टाचार गरेर आफूलाई धनी बनाउने, त्यो पैसा लिएर जाने, अनि त्यो पैसाले महाधिवेशनमा पद कुम्ल्याउने, त्यसपछि टिकट आउँछ, क्या चुनाव आउँछ, चुनावको बेला उम्मेदवारसँग पैसा माग्ने, पैसा खल्तीमा राख्ने, अनि एक हातले पैसा लिने, अर्को हातले टिकट दिने प्रजातन्त्र भनेर यिनीहरू रटिरहेका छन्। यिनीहरूले किमार्थ रूपमा मान्नुहोला, म नेपाली काङ्ग्रेसको पर्सि सायद आजसम्म सबै परिणामहरू आएर पर्सि जाने के अरे यो के भन्छ पद हस्तान्तरण गर्ने कार्यक्रम छ होला। तथ्याङ्क लेखकहरूले लेख्ने कुरा आउँदैछ होला। हेर्नुहोस्, तपाईँ पनि तपाईँको छिमेकमा पनि काङ्ग्रेसी देख्नु भएको छ। कुन आदर्शवादी काङ्ग्रेस यो अहिलेको टिममा आउँदैछ? कुन पैसा नभएको गरिब काङ्ग्रेस त्यहाँ आउँदैछ? कुन गरिबका छोराछोरी आयो? मैले त देखिरहेको छु। पर्चा पम्पलेट हेर्दा एउटा उम्मेदवारले केही नभए 10 लाख खर्च गरेको छ पर्चाको कुरा हेर्दा। राम्रा एउटा पोस्टरलाई 20 रुपियाँ 30 रुपियाँ पर्ने पोस्टरहरू भिरकुटी मण्डपदेखि तपाईँको रत्नपारमा छरिएर बसेका छन्। त्यो पैसा कहाँ आयो? त्यो पैसा कहाँ आयो? किन बिपी काङ्ग्रेसका मान्छेसँग त्यस्तो पैसा हुँदैन? किन आदर्शको राजनीति गर्ने मान्छेसँग त्यो पैसा छैन भन्दा आज यही बिचमा एमसिसी पास गर्ने कुरा गरिँदैछ। यो एमसिसी पास हिजो झगडाको सानो रूप थियो। एउटा लेभलमा सम्झौता गरेर संसदमा लगेर पास गरेको भए यस्ता प्रोजेक्टहरू कति चलेका छन्। यो संविधान संसदमै लिएर आएर पास गर्नुपर्ने, यत्रो झगडा गराउनु पर्ने, यो कुरा के लागि आइरहेछ? यसका लागि किन माओवादी, किन काङ्ग्रेस, किन राप्रपा सबै मिल्दैछ? किन मिल्दैछन् भने त्यहाँभित्र पैसा छ। किनभने 65 अरबमा 29 अरबको यिनले ट्रान्समिसन लाइन बनाउने हो, अरू बाँकी पैसा बाढी खाने र त्यो त्यति गरिसके पछाडि हाम्रो राष्ट्रिय अस्मिता के हुन्छ? त्यसकारणले गर्दा नेपाली काङ्ग्रेस बिपी त्यो सम्झौताका जो प्रावधानहरू छन् त्यसलाई संशोधन नगरिकन अगाडि बढ्यो भने किमार्थ बिपी काङ्ग्रेस त्यो स्वीकार्ने पक्षमा छैन। किनभने त्यो राष्ट्र हितमा छैन। यदि त्यो प्रोजेक्टलाई मात्रै ल्याउने हो, त्यो कम्पनीलाई मात्रै भित्राउने हो भने त्यसलाई संसदबाट होइन, जुन लेभलको उपसचिव लेभलकोले अमेरिकाले साइन गरेको छ, हाम्रो पनि त्यही उपसचिव लेभलकोलेमा साइन गरेर आवश्यक शर्तहरू हटाएर हाम्रो राष्ट्रिय स्वास्थ्यलाई ठिक गर्ने कुराहरू लागू हुन्छ भने त्यो हामीलाई स्वागतयोग्य छ। यसो भनेर हामी अमेरिकी विरोधी होइनौँ, हामी अमेरिकाको साम्राज्यवाद मुर्दाबाद भनेर हिँड्दैनौँ। किनभने हामी प्रजातन्त्रवादी हौँ। हामीलाई राम्रो थाहा छ छिमेकीहरूको सम्बन्ध, अन्तर्राष्ट्रिय क्षेत्रसँग सम्बन्ध कस्तो गर्नुपर्छ भन्ने कुरा थाहा छ। किनभने हामी बिपी कोइराला, गणेशमान र किशुनजीहरूको शिक्षाबाट दीक्षित छौँ। हामीलाई राम्रो थाहा छ, हाम्रा छिमेकीको बारेमा राम्रो थाहा छ।
हामी कुनै छिमेकीलाई होच्याएर कुनै छिमेकीलाई अग्लो गराउने पक्षमा पनि छैनौँ। तर हाम्रो राष्ट्रिय स्वार्थमा हाम्रो पञ्चशील सिद्धान्तभन्दा बाहिर गएर राष्ट्रिय सम्झौताहरू हुनुहुन्न भन्ने कुरा हामी राष्ट्रवादी भएकोले भन्नुपर्छ भन्ने ध्येयमा छौँ। अब हेर्नुहोस्, यो अर्थतन्त्रको कुरा आइसक्यो। सामाजिक रूपमा हाम्रा कुराहरू कति बिग्रे, धरोहरहरू कति बिग्रे, सामाजिक सांस्कृतिक रूपमा हामी कहाँ बिग्रेनौँ। धर्मनिरपेक्षता हामीलाई रहर लाएर यसको विरोध गरेको होइन, यसो भन्दा हामीलाई भोट बढ्छ भनेर होइन। यो हाम्रो पहिचानसँग सम्बन्धित कुरा हो। हिन्दू राष्ट्र बनाउने कुरा यो पहिचानसँग सम्बन्धित कुरा हो। यो कसैले टीका लाउने, कसैले जनै लाउने, कसैले टिकी लाउने, कसैले नलाउने कुराको विभेद होइन। तर हामी जातवादी हौँ, सबै धर्महरूले आफ्नो धर्म मान्नु पाउनुपर्छ। तर धर्म रूपान्तरण गर्ने बिजनेसको कुरा होइन, यसको रोकिनुपर्छ। त्यस कारणले गर्दा हामीले भनेका छौँ धार्मिक स्वतन्त्रता, धर्म मान्ने या नमान्ने। बिपी कोइरालाले धर्म मान्नुहुन्थेन, धर्ममा विश्वास गर्नुहुन्थेन, तर उहाँले धर्मनिरपेक्षताको संविधान बनाउनु भएन। 2/3 सरकारमा नेतृत्व गरेको बिपी कोइरालाले उहाँले गराउनु भयो। उहाँले के भन्नुभयो भने जनताहरू यसमा आस्था गरेर विश्वास गरेका छन् भने यसमा किचोलो पार्नु हुँदैन। तर मलाई भन्नुहुन्छ भने मलाई धर्ममा विश्वास छैन। त्यही स्वतन्त्रता हामीले खोजेको, धर्म मान्ने या नमान्ने स्वतन्त्रता कुरा हो। धर्म परिवर्तन गर्ने स्वतन्त्रता छैन। तर सबै धर्महरूलाई कसैले हेला गर्ने, कसैले घृणा गर्ने कुरा पनि हामी जस्ताहरूले गर्नु हुँदैन। धर्मको राजनीति पनि धेरै गर्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यो भनेको तर पहिचानको सन्दर्भमा हामीलाई चिन्ने भनेको व्यासले तपस्या गरेको मात्रै भएर भएन। बर्माजीले आफ्नै तपाईँ सूर्यबाट जन्मेकी गङ्गा जन्माइदिएको देश भनेर होइन, किनभने हाम्रो पहिचान सनातनी पहिचान हो। त्यो सनातनी पहिचान अहिले हिन्दू सम्प्रदाय, बौद्धिक दर्शन, बुद्ध दर्शन, किराँती सम्प्रदाय सारा मिलेर बनेको। त्यही भएर पृथ्वीनारायण शाहले भन्नुभएको यो सबैको फुलबारी हो, सादा फुलबारी हो। यहाँ जाति जनजाति दलित तपाईँको चाहिँ ब्राह्मण भनेर होइन, सबैका आफ्ना काम छन्। मानवीय व्यवहार मानवले गर्नुपर्छ। चाहे त्यो दलित थर लेखियोस्, चाहे तपाईँको ब्राह्मण लेखियोस्, ब्राह्मण भन्दा उच्च यो पनि भयो। आज ब्राह्मणको छोड माग्ने हुने अनि समावेशी कोटामा अहिले हेर्नुहोस्, विनोद चौधरी समावेशी कोटामा जानु पर्यो। कहाँको न्याय हो, कहाँको प्रजातन्त्र हो? त्यत्रो पैसा भएको, त्यत्रो नेपालको धनाढ्य मान्छे त खुला चुनाव पनि लडेर जित्न सक्नुहुन्छ नि। आरजु देउबा कि महिलाको आरक्षणमा जानुपर्ने हो कि उहाँ प्रधानमन्त्री पत्नी भएपछि त सारा महिलाको होइन देशभरिकै काङ्ग्रेसमा भिडेर पनि जान सक्नुहुन्छ। यो समावेशी पनि विकृत पक्ष भएको छ। हुने खानेका लागि मात्रै भयो। त्यो समावेशी भनेको त नहुने, त्यो एउटा वर्गमा थिचेर मिचोमा परिरहेको वर्गलाई तान्नका लागि हो नि। प्रतिस्पर्धा गरेर आउनु एक लटका लागि हुन्छ। संसारमा जहाँ पनि समावेशी भन्ने कुरा एक लटका लागि दिन्छ। तर यहाँ पटकौँ पटकलाई लटका छ। कतिका श्रीमान श्रीमतीहरू केन्द्रीय समितिमा छ। मैले सुन्दैछु नेकपा एमालेमा र माओवादीमा हेर्ने हो भने 54 जोडी बुढो र बुढी संसदमा छ। बुढाले बिहा गरेर बुढो ब्राह्मण थियो, बिहा गरेर नेवारले जनजाति कोटामा महिला कोटा भनेर समावेशीमा हालिदिएको छ श्रीमती। अथवा श्रीमान बस्यो, बाहुनकी छोरी थिए, ऊ खुलामा आई, तर बाहुनीको चाहिँ आफू आयो जनजाति कोटामा। यस्तो हिसाबले यहाँ यो चाहिँ सिन्डिकेट लगाएर देशको चाहिँ प्रजातान्त्रिक व्यवस्थालाई धराशायी गर्दैछन्। यसका विरुद्धमा लड्नुपर्छ भनेर बिपी कोइरालाले, गणसमानले, किसिमजीहरूले भन्नुभएको थियो। सुकिला मुकिलाको हाबी हुनेछ, त्यसै बेला इमानदार कार्यकर्ताहरू लड्नु पर्नेछ भनेको यो बेला आयो। त्यही लड्नका लागि नेपाली काङ्ग्रेसको बिपीको जन्म भएको। यो पार्टीलाई उच्च बनाउँदै यो पार्टीले अब आन्दोलन गर्नु छ। आन्दोलनको वेगले हामीलाई कहाँ पुर्याउँछ थाहा छैन, तर राष्ट्रिय सवालका मुद्दालाई लिएर हामी अनवरत आन्दोलन अभियान यो कार्यक्रममा गयौँ भने हामीले जनताको भयलाई पनि मुक्ति गर्न सक्छौँ र नेपाली काङ्ग्रेस बिपीको पहिचानलाई पनि राखिसक्न सक्छौँ भन्ने उद्देश्यका साथ अगाडि बढौँ। यो दिनमा किसिमजीको मार्गमा चल्ने प्रेरणा सबैलाई मिलोस् भन्दै उहाँको विचार, उहाँको त्याग, उहाँको तपस्या, उहाँको निष्ठा अजर रहोस्, अमर रहोस्। यो दिनमा यहाँ उहाँप्रति त्यही श्रद्धासुमन व्यक्त गर्दै सबैलाई त्यो बाटोमा अगाडि बढ्ने प्रेरणा मिलोस् भन्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय बिपी। धन्यवाद महामन्त्री दिव्य प्रकाश पौडेलज्यू। त्यसै गरी
समयमा ध्यान दिँदै आफ्नो समस्त मन्तव्य राखिदिनु हुन नेपाली काङ्ग्रेस बीपीका उपसभापति श्री महेश मान सिंह लङ्गोरज्यूलाई अनुरोध गर्दछु। आदरणीय सभापतिज्यू, सबै पदाधिकारी साथीहरू, केन्द्रीय समिति र भातृ सङ्गठनका सबै साथीहरू, आज हामी किसनजीको 98औं जन्म जयन्ती मनाउँदैछौँ। त्यसोस्ले म किसनजीसँग सम्बन्धित एउटा दुईवटा कुरा मात्रै बोल्न चाहन्छु। किसनजी एउटा सन्त त्यागी नेता हुनुहुन्छ। केन्द्रीय सभापति हुँदाखेरि र प्रधानमन्त्री हुँदाखेरि पनि उहाँको आचरणमा केही परिवर्तन भएन। उहाँ गणेश मानजीका भेट हुँदा, उहाँ सानिपामा भेट हुँदा, पार्टी कार्यालयमा त जमलमा त प्राय हप्ताको 6 दिन भेट हुन्थ्यो र प्रधानमन्त्री हुँदाखेरि पनि बालुवाटारमा भेट्दाखेरि पनि एउटा साधारण से साधारण कार्यकर्तालाई पनि खुल्ला रूपले भेट्नुहुन्थ्यो। र किसनजीको बारेमा त म के भनौँ, उहाँ सबैले आफ्नो आफ्नो तरिकाले प्रकाशित गरिदिनु भयो। किसनजीले जुन 6 महिनाभित्र जुन संविधान जारी गर्नुभयो र त्यस बेला भनिन्थ्यो कि विश्वकै एउटा नमुना संविधान हो। र नेपाली काङ्ग्रेस बीपीको तर्फबाट मैले एकचोटि अन्तर्वार्ता दिने मौका पाएको थिएँ र देशको समस्याको समाधान के हो भन्दा मैले 2047 सालको संविधान बिउटाउनु भनेको थिएँ। अब यहाँहरूमध्ये कसैलाई स्मरण होला नहोला। र के मेरो विचारमा के लाग्छ भने तपाईँको वास्तविक नेपाली काङ्ग्रेस नै हामी नेपाली काङ्ग्रेस बीपी हौँ। किनभने बीपीको सिद्धान्त, गणेश मानजीको आदर्श, किसनजीको आदर्श र हाम्रो लाई त्यागिसकेको काङ्ग्रेस वास्तविक काङ्ग्रेस हुन सक्दैन। त्यसोस्ले हामी नेपाली काङ्ग्रेस बीपी नै नेपालको प्रजातान्त्रिक चाहिने योद्धा हौँ, प्रजातान्त्रिक काङ्ग्रेस हौँ र हाम्रा आदरणीय नेताहरूको धरोहर हामी नै हौँ। र यो कुरो हामीले नेपाली काङ्ग्रेसका बाटो बिराएका चाहिने कार्यकर्ताहरू र नेताहरू र सर्वसाधारण जनतालाई पनि हामी जानकारी दिनु र चाहिने प्रचार प्रसार गर्नु आवश्यकता छ। किनभने बीपी, गणेश मानजी, किसनजी र सुवर्ण शमशेरले जुन सिद्धान्त प्रतिपादन गर्नुभएको थियो, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, त्यो त हामीले बोकेका छौँ। जुन कुरो हाम्रा आदरणीय नेताहरूले चाहिने विचार चाहिने जुन चाहिने देशमा चाहिने प्रचार गर्नुभयो, देशमा चाहिने जनतालाई बुझाउनु भयो, त्यो त अहिलेको नेपाली काङ्ग्रेसले चाहिने बोकेको छैन। जुनले चाहिने हाम्रा आदरणीय नेताको विचार नै बोकेको छैन, उनीहरूले बीपीको फोटो राखेर, गणेश मानजीको फोटो राखेर, किसनजीको फोटो राखेर जुन व्यापक रूपमा प्रचार प्रसार गरिरहेका छन् नि, त्यसमा हामीले चाहिने सशक्त रूपमा चाहिने त्यसमा प्रतिकार गरेर वास्तविक उहाँहरूको हाम्रो नेता उहाँहरू हुनुहुन्छ भने हामी उहाँका अनुयायी हौँ र वास्तविक नेपाली काङ्ग्रेस नै हामी नेपाली काङ्ग्रेस बीपी हौँ भनेर तदारुका साथ हामी सबै चाहिने जिल्ला जिल्ला, गाउँ गाउँ, नगर नगर गएर प्रचार प्रसार गर्नु आवश्यक छ जस्तो लाग्छ। यति भन्दै म आफ्नो सानो मन्तव्य दिन चाहन्छु। धन्यवाद। त्यसैगरी अब आफ्नो मन्तव्यकै क्रममा नेपाली काङ्ग्रेसका उपसभापति श्री विष्णु प्रसाद ढकालज्यूलाई अनुरोध गर्दछु। आज यो 98औं किसनजी जन्म जयन्तीको कार्यक्रमका सभापति आदरणीय सुशीलमान शेरचकज्यू, प्रमुख अतिथिज्यू, उपसभापतिज्यूहरू र केन्द्रीय पदाधिकारीज्यूहरूमा पहिलो चाहिँ म नेपाली काङ्ग्रेस बीपीको तर्फबाट न्यानो अभिवादन टक्राउँदै जय नेपाल, जय बीपी भन्न चाहन्छु। किसनजीको बारेमा जति आज हामीले यो कुरा गर्दा पनि यो कमाइ हुन्छ, हामी यसलाई पुरा गर्न सक्दैनौँ। वास्तविकता चाहिँ किसनजीको बारेमा काम गर्ने, अगाडि बढ्ने भन्ने कुरो नेपाली काङ्ग्रेस बीपी नै हो। यो काङ्ग्रेसै हो, यो चाहिँ नेपाली काङ्ग्रेस बीपी भनेकै नेपाली काङ्ग्रेसै हो। त्यो भ्रष्टाचारी काङ्ग्रेस हुन सक्दैन। किसनजीको विचारलाई लिएर मुखले किसनजीको विचार लिने अनि भ्रष्टाचार चाहिँ खुरुखुरु देश लुट्ने, खाने, भ्रष्टाचार गर्ने, अन्य अत्याचार गर्ने, बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, श्रीमती ल्याउने, छोरा ल्याउने, बुहारी ल्याउने, हरेक किसिमको अहिलेको अधिवेशनमा विभिन्न रूप लिएर
यिनीहरू अगाडि बढिरहेछन् र यिनले के गरेका छन् भने यो पार्टी बचाउनको लागि किसनजी गणेशमानजी र बिपी बाबुलाई सम्झिँदै यो पार्टी बचाउने गरेका छन्। पार्टी त के बदला, अहिले फेरि त्यही अनुहार आएको छ। नयाँ अनुहार आयो भने चाहिँ उही शेरबहादुर आएको छ, उही अर्जुन दाई आएको छ, उही ऊ आएको छ। अब यस्तै नुवाकोटकै आएका छन् पुरानै। अब यो आदि भएपछि यो काङ्ग्रेस चाहिँ आउनु त यो नेपालका पिपुललाई ठिकै छ। यिनीहरू मेरो विचारको व्यक्तिगत यिनै हो देश सक्ने, यिनै हो यो राष्ट्र सक्ने, सम्पत्ति लुट्ने। यी भ्रष्टाचारीहरूलाई अब ठेगान लगाउन त नेपालका पिपुलै सक्छ। त्यस कारणले अब अहिले सानो छ, सानो झिल्को छ, यो झिल्को चाहिँ बिस्तारै ठुलो हुनेछ र यो किसनजी र गणेशमानजीलाई र किसनजीलाई सम्झिँदै यो नेपाली पिपी अगाडि बढ्दा जुन गन्तव्यमा पुग्न पर्ने हो त्यो गन्तव्यमा ढिलै भए पनि पुग्न सक्छ भन्ने मलाई चाहिँ आत्मविश्वास छ। त्यसकारण हामी सबै एक स्वरले, एक मतले, यो पार्टी सानो छ, यो खोइ के हो, कता गयो, के छ भन्ने कुरातिर नलागिकन हामी जति अहिले चाहिँ महाधिवेशनबाट विजय भएर हामी यहाँ उपस्थित भएका पदाधिकारी छौँ। पद गौण हो, पद केही होइन, सङ्गठन हो। सङ्गठनको लागि एकजुट भएर अगाडि बढ्ने चाहिँ यो प्रेरणा आजको यो चाहिँ किसनजीको जन्म जयन्तीले हामी सबैलाई शक्ति प्रदान गरून् भन्ने उहाँलाई सम्झिँदै मेरो आफ्नो 2 शब्द यही अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय बिपी। धन्यवाद उपसभापति विष्णुप्रसाद ढकालज्यू। त्यसै गरी हाम्रो संक्षिप्त मन्तव्यकै क्रममा नेपाली काङ्ग्रेस बिपीका उपसभापति श्री पुष्पराज पराजुलीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद सुशील भाइ। सन्त नेता कृष्णप्रसाद भट्टराईको 98औं जन्म जयन्तीको अवसरमा आयोजित आजको यस समारोहका सभापति एवं नेपाली काङ्ग्रेस बिपीका केन्द्रीय सभापति आदरणीय सुशील शेरचनज्यू, उपसभापतिज्यूहरू, महामन्त्रीज्यू, नेपाली काङ्ग्रेसका आदरणीय नेता भुवनेश्वर जोशी लगायत सम्पूर्ण साथीहरू, सर्वप्रथम त म सन्त नेता कृष्णप्रसाद भट्टराईका प्रति आज उहाँको जन्मदिनमा उहाँका प्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र पूर्वका साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ र कृष्णप्रसाद भट्टराईका बारेमा मैले थोरै मेरो आफ्नो स्मरण 2036 सालमा कृष्णप्रसाद भट्टराई तनहुँ पुग्नु भएको छ। म 7 कक्षामा पढ्थेँ र दुलैगौडा ठाउँ जो पोखरा नजिकै पर्छ त्यहाँको यो बहुदलको प्रचार प्रसारको क्रममा कृष्णजी त्यहाँ भएको मैले पहिलोपटक सुनेँ र मैले कृष्णप्रसाद भट्टराईलाई मैले 42 सालको सत्याग्रह आन्दोलनको सन्दर्भमा जमलमा मैले आफूले भेटेँ। तर भेटेँ भनेको मैले परैबाट मात्रै जाने पाल गरेँ, उहाँसँग नजिक हुन पाएन। र त्यसपछि मैले कृष्णप्रसाद भट्टराईको प्रत्यक्ष ढङ्गले उहाँकै मुखरा विद्याबाट एउटा सम्बोधन त्रिचन्द्र क्याम्पसमा फ्याट्स भन्ने एउटा संस्था जो हाम्रो गोवर्धन राणाजी अध्यक्ष हुनुहुन्थ्यो, जो नेविसको किर्तिपुरको सभापति पनि हुनुहुन्थ्यो उहाँ, र उहाँले गरेको एउटा कार्यक्रममा मैले किशोरजीको कुरा सुनेँ र किशोरजीले भन्नुभयो, मलाई त्यो बेला हाँसो पनि लाग्यो। उहाँले भन्नुभयो उहाँले कालो चस्मा लगाउनु भएको थियो। कोही नानीहरूले चाहिँ मैले कालो चस्मा लगाएको देखेर चाहिँ किशोरजीको आँखा बिग्रेछ भने नठान्नलाई भनेर उहाँले चाहिँ सबैलाई एकपल्ट सम्बोधन गरेर हँसाउनु पनि हो। उहाँ एक किसिमले सबैलाई अलि रोमाञ्चित शैलीमा आफ्नो प्रस्तुति गर्नुहुन्थ्यो। र पूर्वका साथीले भन्नुभएको छ कृष्णप्रसाद भट्टराईको धेरै चर्चा अहिले हामीसँग समय अभाव छ, मलाई लाग्छ घन्टौँसम्म उहाँको विषयमा चर्चा गर्न सक्छौँ। र अर्को किशोरजीको मैले सम्झना योग्य विषय, अर्को मैले किशोरजीलाई अन्तर्मनबाट सम्झने अर्को विषय छ कि किशोरजीले 8औं महाधिवेशनमा झापाको कलवलगुडीमा म पनि महाधिवेशन प्रतिनिधि भएर जाने अवसर पाएको थिएँ र त्यहाँ किशोरजीले बन्द सत्रको समयमा चाहिँ किशोरजीले चाहिँ सबै सहभागीहरूलाई बोल्नलाई समय दिने क्रममा उहाँले समय तोक्नु भएको छ। 1 मिनट अथवा बढीमा 2 मिनटको समयभित्र आफ्नो कुरा राख भनेर उहाँले आग्रह गर्नुभयो र राखेको सबैभन्दा पहिलो वक्ताको रूपमा चाहिँ उहाँले महेश आचार्य, त्यो बेलाको अर्थमन्त्री, उहाँलाई अर्थ राज्यमन्त्री, उहाँलाई समय दिनुभयो र उहाँलाई समय दिएपछि महेश आचार्यले विदिन 2 मिनट्समा
आफ्नो अभिव्यक्ति सकाए। तपाईहरु सबैले थाहा पाउनुभयो मैले दिएको समय सीमामा यसरी बोल्नुपर्छ भनेर उहाँले महेश आचार्यले बोलेको कुरालाई कमेन्ट गरेर दिएको समयलाई राम्रोसँग पालना गर भनेर पार्टी सबै अन्य वक्ता महानुभावलाई सङ्केत गर्नुभएको थियो। मैले किशोरजीले बोलेको कुरा मात्रै मैले पाठ गर्न खोजेको। अर्को किशोरजीले बोलेको अर्को शब्दमा जस्तो कि अहिले देवेन्द्रजीले पनि भन्नुभएको छ, आफैलाई चुनाव हराउने सबैलाई आफै सभापति भएर आफैले कारबाही गर्न पाउने बेलामा पनि उहाँले के भन्नुभयो भने मेरा विरुद्धमा होस् अथवा यो जो उपचुनावका सन्दर्भमा जसले जे गर्नुभयो ती सबै साथीहरूको म स्मृतिमा राखेर मैले सबै साथीहरूलाई क्षमादान दिन्छु भन्नुभयो। उहाँले कसैलाई आफ्नै विरुद्धमा भोट कास्ट गर्ने एमालेलाई भोट हाल्नेहरूलाई पनि उहाँ कसैलाई पनि कारबाही गर्दैन, उहाँ सबैलाई मेरो स्मृतिमा राखेर सबैलाई क्षमादान गर्छु भनेर किशोरजीले भन्नुभयो। ताकि यदि कारबाही गरेको पनि काङ्ग्रेस अर्को कमान्डरमा चिन्न सक्थ्यो। तर ती सबै मानिसहरू किशोरजीलाई ले बोलेको कुराबाट उहाँहरू सबै मलाई लाग्छ सबै मान्छे लक्षित हुनुभयो। र अघि नै कुरा आएको छ, आखिर कृष्ण प्रसाद भट्टराईको जो व्यक्तित्व थियो प्रसङ्ग यहाँ जोड्नुपर्छ। उहाँले 24 सालमा बिपी कोइराला गणेश मानजी जो सुन्दरीजल जेलबाट सुवर्ण शमशेरले एउटा वक्तव्य निकाल्नुभयो। जो वक्तव्यका आधारमा राजाले बिपी कोइराला गणेश मानजी किशोरजीलाई छोड्नलाई सहमत भए। तर बिपी कोइराला र गणेश मानजीले सुवर्ण शमशेरको वक्तव्यलाई मान्नुभयो। तर किशोरजीले चाहिँ सुवर्ण शमशेरले दिएको वक्तव्यलाई मान्नु भएन। म यसका कारणले म जेलबाट बाहिर जान चाहन्न, म त्यो वक्तव्यप्रति मेरो सहमति छैन, म बरु जेलै बस्छु भन्नुभयो उहाँले। बिपी कोइराला र गणेश मानले मानेका कुरा पनि उहाँले मान्नु भएन। उहाँ बिपी र गणेश मान भन्दा पनि अझै 1.5 वर्षभन्दा बढी चाहिँ उहाँ जेल बस्नु भएको छ। र अघि नै प्रसङ्ग आएको छ, किशोरजी शुद्ध अहिंसावादी नेताको रूपमा हुनुहुन्थ्यो। उहाँले बिपी कोइरालाले 27-28 सालमा हतियारबद्ध आन्दोलन गर्न खोज्दाखेरिमा पनि किशोरजीले त्यसका प्रति सहमति जनाउनु भयो। र हामीले हतियारबद्ध आन्दोलन होइन, हामी अहिंसात्मक आन्दोलनबाटै यो सत्तालाई परिवर्तन गर्नुपर्छ भन्ने कुरामा किशोरजी दृढ निश्चय हो। अर्को किशोरजीको सम्झना पनि अत्यन्तै महत्त्वपूर्ण पक्ष के रह्यो भने उहाँ नेपालमै बस्नुभयो, बिपी गणेश मानजी बाहिर हुनुभयो। तर उहाँले नेपालको आन्दोलनलाई जरैबाट अगाडि बढाउने क्रममा जो नेपाल विद्यार्थी सङ्घलाई गठन गर्ने क्रम चलेको थियो र नेपाल विद्यार्थी सङ्घको सबैभन्दा पहिलो अथवा नेपाल विद्यार्थी सङ्घको स्थापनाको पहिलो अधिवेशनको उद्घाटन जो बिपिन कोइरालालाई सभापति बनाउने कार्यक्रमको उद्घाटन पनि किशोरजीले नेपालमै बसेका कारणले बिपीले होइन, गणेश मानले होइन, कृष्ण प्रसाद भट्टराईले नेपाल विद्यार्थी सङ्घको पहिलो महाधिवेशनको उद्घाटन पनि गर्नुभएको छ। र यसरी कृष्ण प्रसाद भट्टराई अघि नै प्रसङ्ग आएको छ, हाम्रो सज्जनजीले प्रसङ्ग कोट्याउनु भएको छ। उहाँ यदि सामान्य सादा जीवन उहाँले दिनमा एकपटक न्यु रोडमा आएर अथवा लक्ष्मी दिदीकोमा गएर चिया खाने, न्यु रोडमा गएर पान खाने, उहाँको जो दिनचर्या उहाँले जुन ढङ्गले सामान्य जीवनयापन बनाउनु भयो। तर आफ्नो सिद्धान्त र आदर्शका सामु कसैसँग सम्झौता गर्नु भएन, कसैसँग हात फैलाएर मागेर कसैसँग पनि खानु भएन। र उहाँले आफूलाई श्रद्धापूर्वक कसैले के गरिदिन्छ भने एउटा कुरा भएन कि उहाँले कसैसँग यो कुरा गरिदेऊ, मलाई यो कुरा ल्याऊ भनेर कहीँ भन्नु भएन। त्यति मात्र होइन, कृष्ण प्रसाद भट्टराईले प्रधानमन्त्री हुँदा कुरा आएको छ, छाता सुराई र बाकस मात्रै बोकेर बालुवाटार त्यही लिएर मात्रै फिर्ता चाहिँ आफ्नो भान्जाको घरमा पुग्नु भएको छ। र आज किशोरजीलाई सम्झना पर्ने, हामी सबैले सम्झना परेको कुरा के छ भने नेपालको राजनीति जुन ढङ्गले विकृत र विसङ्गतिको दिशातर्फ उन्मुख छ। सत्ता, शक्ति र सम्पत्तिको लागि जुनसुकै मूल्य सिद्धान्त र आदर्शलाई छोडेर भए पनि प्राप्त गर्नुपर्छ भन्ने नेपालको अहिले काङ्ग्रेस र कम्युनिस्टको नेतृत्वमा जुन चरित्र देखिएको छ, ती सबै व्यक्तिको चरित्रका विरुद्ध कृष्ण प्रसाद भट्टराई जस्तै शिखर नेतृत्व अथवा मुलुकको प्रधानमन्त्री त्यस्तै चरित्रको मान्छे हुनुपर्छ। जबसम्म त्यो चरित्रको मान्छे स्थापित गर्न सक्दैनौँ तबसम्म मुलुकको चाहिँ प्रगति सम्भव छैन, मुलुकको राजनीतिको स्थिरता छैन। त्यसैले म आज तपाईहरु सबैको सामु नेपालको राजनीतिलाई शुद्धिकरणको दिशामा लैजान नेपालका पूर्व प्रधानमन्त्री र बालवाला प्रधानमन्त्रीको सम्पत्तिको छानबिन गरिनुपर्छ र उनीहरूले कमाएको अद्भुत सम्पत्ति राष्ट्रियकरण गरिनुपर्छ। आज त्यही सङ्कल्प नेपाली कम्युनिस्ट बिपीले पनि अख्तियार गरौँ भन्ने साथीहरूसँग आग्रह गर्दै र त्यही अभियान यही 16 गतेभन्दा पहिला त्यो अभियानको कुनै न कुनै सङ्केत हामीले देखाउनुपर्छ, त्यसको तयारी गरौँ। जबसम्म हामीले किशोरजीलाई शब्दले होइन, यदि किशोरजीका प्रति साँच्चै सम्मान हो भने मुलुकका भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, झुन्ड्याउने, उनीहरूका विरुद्ध विशेष अभियान सञ्चालन गरेर प्रतिबद्धता हामीले आजको दिनमा गयौँ भने साँच्चै किशोरजीका प्रति सम्मान हुनेछ। म त्यही
सम्मान नेपाली काङ्ग्रेस बिपीले गर्नेछ। त्यो दृढताका साथ तपाईँहरूका बिचमा नेपाली काङ्ग्रेस बिपीले भ्रष्टाचार विरुद्धको अभियान विशेष अभियानको रूपमा चलाउनेछ र अहिलेका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूलाई भ्रष्टाचारको अभियानमा न्यू रोडमा अथवा सिंहदरबारको गेट अगाडि चाहिँ लच्छर पछार पार्न सक्ने तागत समेत पनि अथवा नेपाली जनताले त्यो खालको तागत निर्माण गर्न सकोस्, त्यसको लागि अभियान प्रारम्भ गरौँ। यही तपाईँसँग आग्रह गर्दै र जबसम्म हामीले भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्ने तागत बनाउँदैनौँ, फोटो राखेर पूजा गरेर मात्रै कसैका प्रति सम्मान पुग्दैन। त्यसैले उहाँका किशोरजीका प्रति सम्मान हामीले सुराई, छाता र बाकसको प्रसङ्ग भनेको सुराई, बाकस र के अरे छाताको प्रसङ्ग सबै पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीले गरिनुपर्छ। भोलि उनीहरूले पनि हिजो भएका हकलाई पनि छाता, सुराई र बाकसमा रूपान्तरण गर्नका लागि विशेष अभियान प्रारम्भ गरौँ। यही सङ्कल्प तपाईँहरूको बिचमा राख्दै मैले लामो कुरा गर्न चाहेन। यति कुरा भन्दै म पुनः कृष्णप्रसाद भट्टराईका प्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। कृष्णप्रसाद भट्टराई प्रति श्रद्धासुमन व्यक्त गर्दै म कार्यक्रम सञ्चालक सुशिराज वाग्ले तपाईँहरूमा बिदा हुनुपर्यो। यो कार्यक्रमलाई समापन गरिदिनु हुन आजका कार्यक्रमका सभापति नेपाली काङ्ग्रेस बिपीका केन्द्रीय सभापति श्री सुशील मान शेरचन्द्रलाई अनुरोध गर्दै म तपाईँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय बिपी। साथीहरू, आज अन्ठानब्बेऔं कृष्णप्रसाद भट्टराईको जन्मदिनको अवसरमा नेपाली काङ्ग्रेस बिपी यो कार्यक्रम आज आफ्नो केन्द्रीय कार्यक्रम मनाउँदैछ। हामीलाई खास गरी भन्यो भने आज हामीले यो कार्यक्रम हामी बिर्सिराख्यौँ। मनाउने भन्ने कुरा त हामीले 1 वर्ष अगाडि हो। हामी चाहिँ 1 वर्ष अगाडि हामीले के सल्लाह गरेका थियौँ भने उहाँको जन्मदिनमा चाहिँ हामी बडा गाउँमा चाहिँ जाने भन्ने कुरा थियो, बोडे गाउँमा छ। तर आज बिहान अचानक कार्यालय सचिव सुशील वाग्लेले दाइ आज कृष्णजीको जन्मदिन मनाउनु पर्यो भनेपछि लौ त आदि कार्यालय जति साथीहरू आउनुहुन्छ हामी गरौँ, छोटो सूचना जारी गरौँ भनेर गरेँ। यसको लागि पार्टीको तर्फबाट सबै साथीहरूसँग म क्षमा माग्छु र धेरै कुरा किसिमजीको बारेमा यहाँ आइसकेको छ। हाम्रा महामन्त्री, हाम्रा उपाध्यक्षहरूबाट हाम्रा रायमाझीजीले पनि भन्नुभयो। यो बडो खुसीको कुरा पनि छ, संजोगले रायमाझी पनि आइपुग्नु भएको छ यहाँ है। अब हामीले बोलाएको त होइन, तर उहाँ आइपुग्नु हो। यो पनि एउटा राम्रो काम गर्दाखेरि भगवान्ले पनि जोडाउँदो रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्यो। र अब किसिमजीको बारेमा त हामीले व्याख्या गर्न साध्यै छैन भन्नु। उहाँ वास्तवमा भने समाजवादी नेतै हो। उहाँ जीवनमा उहाँले कहिले पनि उहाँले विलासिताको कुराहरू, मोज मजा गर्ने, सत्तामा जाने, चुनाव जितेर प्रधानमन्त्री बनेर म मोज मजा गर्छु भन्ने कुरा कहिले पनि सोध्नु भएन। बिपी गणेशमान किसिमजी भनेको यस्तो प्रजातान्त्रिक नेता थिए कि उहाँहरू चाहिँ नेपाल र नेपालीको लागि मात्र सोध्ने नेताहरू। र किसिमजीको विषयमा भन्ने हो भने त मैले उहाँलाई चिनेसम्म चाहिँ उहाँ त धेरै बुद्धित्व नेता हो। चाहे धर्ममा होस्, चाहे राजनीतिमा होस्, चाहे अन्तर्राष्ट्रिय जगतमा सम्बन्ध उहाँका साथीहरूको जुन नेताहरू साथीहरू हुन्छन् यीसँग भेटघाटमा कुरा गरेको हामीले हेरेका छौँ, देखेका छौँ। ती कुराहरूमा उहाँको विद्वता, उहाँले कूटनैतिक भाषामा कसरी चाहिँ बोल्नुहुन्थ्यो र उहाँ चाहिँ धेरै मजाक गर्ने बानी भएको। तर त्यो मजाकभित्र धेरै अर्थ हुन्थ्यो, त्यहाँभित्र धेरै कूटनीतिक कुराहरू उहाँले भन्नुभएको थियो। त्यो चाहिँ साथीहरूले भन्नु बिर्सनु हो। उहाँको एकदम ठट्टोली गर्ने बानी, तर त्यहाँभित्र पनि अर्थ रहन्थ्यो। यस्ता नेता हो। उहाँले अघि नै साथीहरूले चर्चा गर्नुभयो कि प्रधानमन्त्री हुँदाखेरि सुरा र छाता र किनको बक्सा नाम यो त सबैले भन्छ। आज यी वामपन्थी नेताहरूले यही कुरा चर्चा हुन्छ किसिमजीको बारेमा। त्यस कारण के छ भने बिपी काङ्ग्रेसले यी नेताहरूलाई छोड्यो। यिनका विचार, नीति, सिद्धान्त छोडेको हुनाले नै आज बिपी काङ्ग्रेस जन्मियो। बिपी काङ्ग्रेसको काममा यी नेताहरूको जिम्मेवारी हामीले सपना पुरा गर्नुपर्ने छ। आउने दिनमा हामी पुरा गर्छौँ भन्ने प्रण हामीले आज किसिमजीको जन्मदिन 98 जन्म जयन्तीको दिनमा नेपाली काङ्ग्रेस बिपीले आज ग्रहण गर्छ।
उहाँले देखेको नेपालको सपना, उहाँले सोचेको नेपालको विकास, उहाँले विचार सोचेको युवाहरूको रोजगारीको विषयमा, शिक्षाको विषयमा, उहाँले सोचेको यहाँको वृद्धको गाउँको विकास दिने वृद्धहरूलाई को संरक्षण गर्ने विषयमा त्यो सबै हाम्रो बिपी काङ्ग्रेसको जिम्मेवारीमा आएको छ। काङ्ग्रेसले मात्र के हो भने अब फोटो राखेको मात्रै उहाँहरूको। अब तर मेन जिम्मेवारी चाहिँ नेपाली काङ्ग्रेस बिपीले गर्ने भएको हुनाले हामीले किसिमजीलाई चाहिँ आजको दिनमा सम्झँदै उहाँको र सँगसँगै गणेश मानजीलाई पनि सम्झौँ, सँगसँगै विश्वेश्वर प्रसाद कोइरालालाई पनि आजको दिनमा सम्झौँ। सँगैसँगै हामीले सुवर्ण सम्झौँ, जसले अघि हाम्रो महामन्त्रीजीले भन्नुभयो आफ्नो धन सम्पत्ति राख्नुको लागि उहाँहरूले चाहिँ खर्च गर्नुभयो। त्यसकारण यी नेताहरू धेरै छन् यहाँ, उहाँहरूको पछाडि हिँडेर धेरै अनगिन्ती नेताहरू चाहिँ शहीद भए, अनगिन्ती कार्यकर्ताहरू शहीद भएका छन्। यी सबैलाई आज बिपी काङ्ग्रेसले सम्झेर आजको दिनमा उहाँप्रतिको श्रद्धा, उहाँहरूप्रतिको श्रद्धाञ्जली चाहिँ कहिले हुन्छ भने नेपाली काङ्ग्रेस बिपीले उहाँहरूको सपना साकार पार्न सक्यो भने त्यो दिन हुन्छ। चाहे जन्मदिन भनौँ, चाहे श्रद्धाञ्जली भनौँ, त्यो दिनको अर्थ चाहिँ वास्तवमा अर्थ काङ्ग्रेस बिपीको हुन्छ, त्यही दिनमा हुन्छ भन्दै म आज कृष्णजीप्रति उहाँको जन्मदिनप्रति हाम्रो श्रद्धा सुमन व्यक्त गर्दै मेरो सानो मन्तव्य यही पुऱ्याउन चाहन्छु। सँगैसँगै आजको कार्यक्रम पनि यहाँ समापन भएको घोषणा गर्दछु। जाडला हलायो बाबु चियाबाट फोन गरेँ जाडला छ।